गाइजहरु है अब लाइक चाहिँ गरियो आज जबरजस्ती जबरजस्ती हामीले अब के भन्दै छ भन्दाखेरि इस्युजहरू आयो क्या है आइ एम भेरी भेरी सरी फर एभ्रीबडी है फर्स्ट दिनको लाइक हुन अलिकति गाह्रो पऱ्यो होइन ठिकै छ गाइजहरू एमएनएक्सको गोलको कतालाई देख्न सकिन्छ खेतमा अब लाइभ कति चेकआउट गर्नुपर्ने कसो भन्नु फर्स्टमा चाहिँ स्टार्टिङ भनिरहेको छ होइन अब डिले छ अलिकति डिले अब कम्प्लिट नहुँदैछ स्टार्ट भयो कि भएन भने थाहा हुँदैन माथि कहाँ हुन्छ होइन ठिक छ डिवानएसको ब्रदरतर्फ जानुपर्ने चाहिँ छैन अलिकति गाह्रो भयो माई ब्याड गाइजहरू अब स्पेक्टेडमा चाहिँ म घुसेछु होइन लाइभ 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 आइज न मारेको अचम्म लाग्छ कि मलाई के भइरहेको छ कि एकछिन साथीहरू सब कुरा चेकिङ हान्नुपर्छ कि यसमा चाहिँ गिद्दी हुन्छ क्या लास्ट चाहिँ होइन डिआइएसको अङ्कित ब्रदरलाई देख्न सकिन्छ साइडमा लाइभ हुन अलिकति टाइम बाँकी छ जोन मुभिङ गर्दै हुनुहुन्छ हाम्रो सिक्स जोन लाइभ मिलाउँदा मिलाउँदै 23 मिनट्स गइसकेको छ हामीलाई अलिकति साइको लाग्यो होइन त्यही कुरामा है गाइजहरू ल लाइभ पनि स्टार्ट भइसक्यो यसो अब अलिकति हात च्यानलमा लाइभ भएको छ कि छैन भनेर चेक हान्छु एकछिन है यो लाइभ भयो कि भएन मामफुले ल भइरहेको रहेछ सही हो भयो भयो लाइभ भयो ओए ल ए ल मैले बोलेको पनि सुनाएको रहेछ ल ठिक छ ठिक छ ठिक छ ठिक छ आइ एम भेरी भेरी स्याड है ए आइ एम भेरी भेरी माफी माफी सबैजना साथीहरूलाई सरी फर द्याट है अलिकति अब यो मैले अडियो मिलाउनु पर्ने भयो क्या मामफुले होइन आइ एम भेरी भेरी सरी गाइज मिथको ड्रागो एके ब्रदर हुनुहुन्छ साइडमा ठिकै छ डिआइएसको अङ्कित ब्रदरतर्फ जाउँ अघिदेखि म स्पेक्टेडमा सेटिङ मिलाएको मिलाइछु होइन बल्ल स्ट्रिम भएको छ मिथ एनपी ड्रागो एके ब्रदरलाई देख्न सकिन्छ तिन किस आफ्नो खातामा निकालिसक्नु भएको छ एक्लैले मिथ एनपी लुफी ब्रदर हुनुहुन्छ दुई किस निकाल्नु भएको छ एकदमै राम्रो एजिएसको सोझो केटातर्फ जानुपर्ने चाहिँ एजिएसको सोझो केटालाई देख्न सकिन्छ साइडमा अब काओ सोपी हुनुहुन्छ एजिएसको कान्छालाई देख्न सकिन्छ कान्छा ब्रदर पनि किस आफ्नो खातामा निकालिसक्नु भएको छ M416 3X सर्च कनेक्सन दिँदै हुनुहुन्छ सिटुडीको खुकुरी वाइटी ब्रदरलाई अलिकति गाह्रो पर्न सक्छ सिटुडीको खुकुरी वाइटी ब्रदरतर्फ पनि जानु पर्छ आफ्नो खातामा एक किल्स निकालिसक्नु भएको छ च्याट के हुँदैछ त गाइजहरू च्याट स्ट्राइट गरिदिउँ है च्याट के हुँदैछ त दुईजना लाइभ हेर्नु भएको छ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच होइन अब एआईको सानो 23 ब्रदरतर्फ जानुपर्ने जस्ट सानो 23 ब्रदर वेयर आर यू भन्ने फर्स्टमा चाहिँ एकछिन गाइजहरू लेट्स गो अब 15 पिपल मात्रै अलाइभ हुनुहुन्छ मलाई अचम्म लागेको छ अहिलेको लागि चाहिँ सिटुडीको क्लस गढतर्फ जानुपर्ने डिआइएसको अङ्कित साइडमा सिटुडीको मेम्बर्सलाई अलिकति गाह्रो परिसकेको छ साइडमा शीतल हुँदै एकजना साथी अब नकआउट भएको सोल्टी चाहिँ अलिकति इलिमिनेट हुँदै इलिमिनेट भएको अब दबीतिर जाँदै के छैन अब एमएनएक्सको कालो सिएलएस ब्रदर हुनुहुन्छ साइडमा अलिकति नकआउट खान सक्ने सिचुएसन गाह्रै बन्न सक्छ एमएनएक्सको उत्तम ब्रदरतर्फ जानुपर्ने छ सर्च कनेक्सनको लागि रेडी च्याटतिर आइदिनु होला गाइजहरू प्लिज है आइदिनु भएको भए राम्रो हुन्छ होइन एमएनएक्सको मसुर एप ब्रदरलाई देख्न सकिन्छ मसुर एप ब्रदर हुनुहुन्छ साइडमा सर्च कनेक्सन दिनको लागि रेडी सबैजना छिलमा बसिरहनु भएको छ ठिकै छ सिटुडीको खुकुरी वाइटीतर्फ जानुपर्ने सर र शीतल यो साइडमा 4v4 सिचुएसन एमएनएक्सको टिम भर्सेस भिडिआरएनको टिम यो साइडमा 4v4 सिचुएसन अब अहिलेसम्म चाहिँ जुन जस्तो भयो जे भयो गाइजहरू होइन अलिकति अब प्लिज अब इग्नोर हान्दिनँ है फर्स्ट गेम भएन लाइक के गर्नु एमएनएक्सको मेम्बर्सहरू हुनुहुन्छ यो साइडमा अलिकति डोमिनेसन खान सक्ने सिचुएसन हुनसक्छ ठिक छ गाह्रै पर्न सक्छ अलिकति है तिनजना लाइभ हेर्नु भएको छ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी मच एमएनएक्सको उत्तम ब्रदरतर्फ जानुपर्ने छ तिन किल्स आफ्नो खातामा निकाल्नु भएको छ ठिक छ एमएनएक्सको मसुर एप ब्रदर एक किल्स आफ्नो खातामा निकालिसक्नु भएको छ आफ्नो गाडीको अलिकति कभर लिँदै हुनुहुन्छ यो पड्किँदाखेरि सायद यस रेन्जमा आउँछ अलिकति पड्किनु सक्छ है एमएनएक्सको गोर्खे ब्रदर हुनुहुन्छ भिडिआरएनका मेम्बर्सहरू जोनतिर मुभिङ गरिसक्नु भएको छ एकदमै राम्रो अगाडि अलिकति बढ्नु पर्ने छ टोचन दिनु पर्ने छ एमएनएक्सको मेम्बर्सहरूलाई साइडमा गाह्रो पर्न सक्छ मसुर एप ब्रदर हुन्छ 4v4 सिचुएसन कसले जित्छ त भन्ने हेरौँ फर्स्टमा चाहिँ अब है लेट्स सी 4v4 नेबर हुनसक्छ सर्च कनेक्सन गर्नको लागि रेडी एमएनएक्सको मेम्बर्सहरू जोन भएन बिडिआरएनको मेम्बर्सहरूसँग चिकन डिनर निकाल्न सक्ने धेरै चान्सेसहरू हुनुहुन्छ दुईजना मेम्बर्सहरू नक आउट यो साइडमा एक एम सर्च कनेक्ट गरेर इलिमिनेसन निकाल्दै हुनुहुन्छ एमएनएक्सको गोर्खे ब्रदर हुनुहुन्छ साइडमा गोर्खे मात्रै वान म्यान स्ट्यान्डिङ 4v1 सिचुएसन गाह्रै छ जिन्दगी अब अलिकति साइडमा बिडिआरएनको मेम्बर्सबाट चिकन डिनर भनेर अफिसियली अनाउन्स गर्छु म होइन ठिकै छ अब गाइजहरू अलिकति फर्स्ट गेम चाहिँ जस्तो भइहाल्यो जे भइहाल्यो प्लिज इग्नोर होइन अब इग्नोर होइन पोइन्टहरू त अब मैले त्यस्तो केही भएको छैन लाइभ चाहिँ गर्न सकिएन फर्स्ट गेम है सेटिङ मिलाउँदा मिलाउँदै लौडा लसुन बक्सोदी भयो फुल बक्सोदी फुल ल्याग होइन अब के भन्न सकिन्छ यस्तो गिद्दी हुन्छ क्या यस्तो म अति नै गिद्दी हुन्छ क्या है धोका दिएर नि माधव चुले अब स्क्रिनसट लिउँ है स्क्रिनसट लिँदा छु अब म यसरी है 3 स्क्रिनसटले अब 15 अलिकति माथि जम्ल ठिक छ स्क्रिनसट आर भेरी नेसेसरी इन लाइफ है टिम नम्बर 17 मात्रै रहेको छ आज 17 टिम मात्रै हुनुहुँदो रहेछ है फोर्थ टिमसम्म जाउँ हामी
एकदमै राम्रो, लेट्स गो ब्याक. अब सेकेन्ड गेम अलिकति स्टार्ट हुनेवाला छ होइन, अब त्यति बेरसम्म चाहिँ मैले आफ्नो स्ट्रिम चेक गराउनु भएको छ. यही हो बक्चोदी, यही लौडा लसुन हुने चिज भनेको होइन. ठिक छ, अब अर्को अर्को गेमको आइडी बसाउँछु होला. इरेङ्गलको भइसकेको छ है, अब इरेङ्गल एसएसमा पठाइदिन्छु म. फर्स्टमा चाहिँ स्क्रिनसट्स सो फकिङ इम्पोर्टेन्ट है. इन्भिटेसन आउँला फेरि के भयो मादर छु कहाँ छ हौ, मस्ट छ हौ आज त. म कसम भनेको त गिद्दी भयो यार, दिमागै खराब भएर कसम आज त है. ग्रुप गिरेन गेमिङ ब्रदर वेलकम, ए यहाँ हुनुहुँदो रहेछ है, 14 आवर्स अघि सब्सक्राइब गर्नुभएको रहेछ, यहाँ सब्सक्राइबर पनि देखाउँदो रहेछ. ठिक छ, अब अलर्ट बक्स छिकार्नुपर्ने छ एकछिन. अलर्ट बक्स कि माक कि आँक, यो साइडमा अलिकति अलि भएन. अलर्ट बक्स हुनुहुन्छ यो साइडमा है, कस्तो भएर रहेछ टेस्ट विजय सानो सब्सक्राइबर गर्छ त त्यस्तै गर्न मिल्दैन मामुली. अब एकचोटि म गएँ गाइजहरू सेकेन्ड गेममा होइन, ए के भयो, ए ल बल्ल देखायो. ठिक छ, टेस्ट हो क्या यो चाहिँ. ठिकै छ गाइजहरू, हामी आइसकेको छौँ. अब अब होइन गेम सेम लौडा लसुन केही पनि भएको छैन. इरेङ्गल एसएस भन्ने चिजमा अब इरेङ्गलको एसएस पढाइदिन्छ. ग्रुप सी को बेलुका हो, ग्रुप बीको होइन, अहिले ग्रुप बी डे 3 अहिले होइन. ग्रुप बी डे 3 होइन, अपलोड गर्नेवाला छु म यहाँ. अब अपलोड फाइल खिच्यो, 1 2 3 4 अपलोडेड. सेकेन्ड म्याच अब मिरामार होइन. ठिक छ, मिरामारै हुनुपर्ने हो होइन, मिरामारै छ. ठिक छ, एकदमै राम्रो. 4 वटा स्क्रिनसट अपलोडेड, मिरामारतर्फ जाउँ हामी चाहिँ. अब अलिकति ब्याकग्राउन्डमा गएर होइन, माख्याक तोच्चन भएर चाहिँ म त पुम्पुरो दादा है आम्मा मादाचोत होइन. ठिक छ, अब अलिकति यहाँ स्ट्रिमको सेटिङ्सहरू हेर्नुपर्ने छ क्या. फर्स्टमा चाहिँ स्ट्रिम चाहिँ आउटपुट के कुन बेसिसमा भइरहेछ भनेर होइन, आउटपुट भयो रिस्केल आउटपुटमा अन चाहिँ हान्नुपर्ने रहेछ. यही हो लौडा भएको होइन. फर पिपल वाचिङ लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा. एकचोटि अलिकति रिफ्रेस गरिदिउँ है, मलाई मलाई लास्ट हेडेक भयो है माघसम्म. लाइभ त भइरहेछ होइन ग्रुप बीमा है, भने आवाज सुन्नुपर्छ कति गएर छ भनेर. फुल हान्नुपर्ने रहेछ मादर, आवाज त फुलै हानेको राम्रो. ठिक छ, फुलै हाने मैले. ए गेन अलिकति बढाइदिउँ न, फिल्टर्समा गएर गेन अलिकति बढाउने ल. डम न, ठिक छ ठिक छ ठिकै छ ठिकै छ, केही छैन. 4 जना लाइक ठोकिसक्नु भएको छ, धेरै धेरै धन्यवाद. 3 जना लाइभ हेर्नु भएको छ, थ्याङ्क यू भेरी भेरी मच गाइजहरू आइदिनु भएकोमा होइन, थ्याङ्क यू भेरी भेरी मच है. यहाँ अलिकति लन्ड भएको कुराहरू चाहिँ यस्तै छ होइन. ठिकै छ गाइजहरू, अब लाइभ साइभको सेटिङ चाहिँ मिलिसकेको छ होइन. मिरामारको गेम छ सेकेन्ड गेम. अब अलिकति च्याटतिर पनि बोलिदिउँ न यसो भन्ने, एकचोटि त्यति बेरसम्म चाहिँ वासरुम भनेर आउनु पऱ्यो. वासरुममा अलिकति होइन, अब है होइन विद्यार्थीको मेम्बर्सहरू आउँदै हुनुहुन्छ, वासरुम गराउँछु म पानी सानो खाएर होइन.
क्लासरुम गएको हो, गान्ड भयो जिन्दगी, एकदमै गान्डै भयो होइन, गान्डै भयो लास्टै है। ठिकै छ, सहन्छ मलाई यस्तो गान्डतिरहरूलाई अब अलिकति के गर्नु दिनहरूमा होइन, लास्ट टेन्सनहरू ल्याङ्ग्वेज घटाइ पो माथि आएको होइन, फुल बक चोधी है। ठिक छ, माथि सुस अब लाइभ भइरहेको छ, ठिक छ। तर च्याटमा कोही पनि ब्रदर्स अनि एन्जल्सहरू आउनुभएको छैन है। अब म पनि यसो अब आफ्नै च्यानलमा गएर फेरि अब च्याट गर्न ट्राई गर्छु के भइरहेछ भनेर होइन। च्याट के भइरहेछ त फर्स्टमा चाहिँ है, ओ भनेर हाल्नु त ओ भनेर लेखौँ त, आउँछ आउँदो रहेछ, ल ठिक छ, च्याट छ्याएर रहेछ, च्याट गर्नुभयो भने चाहिँ च्याट चाहिँ आउँदो रहेछ है। ठिक छ, एआईको लिल टाइगर ब्रदर आउनुभएको छ यो साइडमा, लिल टाइगर ब्रदरलाई लेख्न सकिन्छ, एकदमै राम्रो सबैजना साथीहरू ठिकै हुनुहुन्छ, छिलमा होइन सिलमा हो सबैजना। सो फर्स्ट अफ अल अब के कुरा हो भन्दाखेरि चाहिँ केही पनि होइन है, एकचोटि यो स्ट्रिम ल्याब्स यो ओबिएस स्टुडियो भन्ने चिजले यो लन्च चिजलाई चाहिँ अलिकति के गाड्नुपर्छ अब जिन्दगीबाट है, काम साइड राखेर ओबिएस स्टुडियो सो फक्टअप होइन, ओबिएस स्टुडियो सो फक्टअप भन्दाखेरि है हामीलाई यस्तो कन्फ्युजन पारेछ स्ट्रिममा होइन, यस्तो कन्फ्युजन गरेछ यसले, यसको डिस्क्रिप्सनहरू पनि चेक गर्नुपर्छ मैले के भइरहेको छ भनेर, के सब ठिक छ यो मलाई सोध्यो मलाई रिस उठायो अहिले, स्ट्रिम ल्याब्सको के हो, स्ट्रिम ल्याब्समा गएर सेटिङ हेर्नु पर्ने उसमा पनि ए कहाँबाट हुन्छ लाइभको सेटिङ यहाँबाट, ए यहाँ हुन्छ है, यहीँबाट हेर्नु मिल्दो रहेछ, ठिक छ एकदम राम्रो, ए ल यहीँबाट हेर्नु मिल्दो, ओ सही हो माकी माकी चुज भइरहेको रहेछ, ल सही हो, युट्युबबाट हेर्न मिल्यो मैले फाइनली फाइनली युट्युबबाट हेर्न मिल्छ, अब आइएम नट सो फकिङ डिपेन्डेन्ट इन दिस सिट होइन, ठिक छ पौडी मोबाइलमा यहाँ गेममा अलिकति सेट गरिदिउँ है, ल सही हो सही, सब कुरा ठिक छ है, मोनिटाइजेसन सोनिटाइजेसन अब अन रहेछ मिलाएको छ है। अब एकछिन अब यो यो ओबिएस स्टुडियोलाई पनि अब साइड लाग भाइ, यो चाहिँ गो फकअप भने जस्तो अलिकति है, पकअप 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 पाइप पाइप हो, ल ठिक छ गाइजहरू, अब सेकेन्ड गेम होइन मिरामारको रहेको छ, 39 प्लेब्याक्स आइसकेको छ, वी आर भेरी भेरी सरी फर द्याट है, अलिकति अब हाम्रो लाइभ नगर्नु पछाडिको कारण होइन, अब यस्तै लौडा लसुन भइरहेको रहेछ, के गर्नु है, के गर्नु के गर्नु चाहिँ के, अब चाहिँ ठिक छ, फाइभ पिपुल वाचिङ इज लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा, गाइजहरू यस्तो चार्टमा बोलिदिउँ न है, लाइभ भएर चाहिँ थाहा हुँदैन क्या मलाई, त्यही भएर गान भएर छ होइन जिन्दगी चाहिँ है, 70 पिपुलको अलिकति लबी हुन गइरहेको छ हाम्रो, अब यहाँ हेरौँ सब कुरा ठिक छ मिलिरहेछ होइन, म त मलाई अचम्म लागेको कुराहरू यही हो क्या, वाइ ह वाइ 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 ब्रो वाइ ओन्ली विथ मी भने जस्तो हो क्या, वाइ ओन्ली विथ मी यस्तो कुराहरू अचम्म यार, अचम्म अचम्म लाग्छ मलाई, मलाई के हुनु नहुनु नहुने नहुने कुराहरू हुन्छ क्या त्यही मामफुले, फाइनल्ली फाइनल्ली फक्ड अप है, अब लाइभ भएको छ मामुले, र यसको साथमा सेकेन्ड गेम पनि स्टार्ट भइसकेको छ, लेट्स गो टु वर्ड सेकेन्ड गेम गाइजहरू, अब अलिकति यहाँको मेन कुरा हो क्या, मलाई अचम्म लागेको कुराहरू यस्तो यस्तो कुरा छ होइन, अब यो के भएर चाहिँ इन्टरमिसनमा चाहिँ के हुँदो रहेछ, यस्तो छ ठिक छ, गाना बज्छ हो भन्दा पनि लाइभमा चाहिँ यस्तै छ ठिक छ, ओए ओए माधोजो गाना गाना बज्छ त मसँग गेमभित्रै छिराउ है, यसले छिराउँदैन त अचम्म लाग्यो मलाई एकछिन, यो म त केटा कस्तो भने यस्तो गीती भएन नि आज स्ट्रिम मिलाउँदा मिलाउँदै, मिथ एनपी मिस्टर जिरक्स ब्रदरलाई देख्न सकिन्छ साइडमा, जिरक्स ब्रदर हुनुहुन्छ, मिथ एनपी ड्रागो एके ब्रदर हुनुहुन्छ, अगाडि अगाडि चढ्दै हुनुहुन्छ ठिकै छ, एजिएसको कान्छालाई देख्न सकिन्छ, याईको लिल डाइगा हुनुहुन्छ, हाम्रो अलिकति यहाँ हेरेर बनेछ माथिदेखि, जिडब्ल्यूको पेम्बा ब्रदर, सिडुडीको मेम्बर्सहरू पनि हुनुहुन्छ ठिक छ एकदमै राम्रो, एनबिएसको मेम्बर्सहरू पनि हुनुहुन्छ ठिकै छ गाइजहरू, अब जो जाइदिनु भएको छ च्याट चाहिँ प्लिज गरिदिउँ होइन,
माफ किचुस एजिएस खान सर ओपी को पीपी हेरिदिउँ न भन्नुहुन्छ सो सिवाइबिएएक्स बाउछ एक्स ब्रदरले भन्नुभएको थियो एजिएस खान सर ब्रदरको अलिकति हेर्न मिलेन माई ब्याड है ब्रदर है अलिकति डिले छ होइन र यसको साथमा हाम्रो प्लेन बाँधिन सकिन्छ इम्पालाको एरियाबाट सिधै लस लियनतिर अलिकति क्रास हुँदै माइनस द भ्याली हुँदै भ्याल्डिमारको एरिया छुँदै छुँदै प्रिजनको एरियामा एन्डअप हुनेवाला छ अब अलिकति ओभरअल भन्ने चिजमा हेर्नुपर्छ अलिकति नेक्स्ट गेममा हेर्छु ल ब्रदर है सिवाइबिएएक्स बाउछ एक्स ब्रदर है नेक्स्ट गेममा हेर्छु ल म इजिएक्स खान सर ओपी गयो अलिकति डिले छ त्यही भएर त्यो भयो क्या च्याट ढिलो आयो ब्रदर तपाईँको होइन अब अलिकति यस्तै छ जिन्दगी के गर्नु डिले नराखेर हुँदैन सिमिस नाइ भइहाल्छ सिमिस नाइ भए पनि अब के गर्नु जिन्दगी जगाह्रो छ होइन मिथको मिथ एनपिजी मिस्टर जेरक्सलाई देख्नु चाहिँ साइडमा एजिएसको कान्छालाई हेर्नुपर्ने चाहिँ एजिएसको कान्छा हुनुहुन्छ साइडमा यहीँको लिल टाइगातर्फ जानुपर्ने चाहिँ लिल टाइगा हुनुहुन्छ साइडमा जिबिएक्स इट्स इक इक तमासु ब्रदर हुनुहुन्छ अलिकति गाह्रो छ नाम चाहिँ होइन टिम नम्बर सेभेनको प्लेयर नम्बर वान होइन जिबीको फेट हुनुहुन्छ जिबीको ब्लड सर्ट जिडब्ल्यूको पेम्बा यो साइडमा जिडब्ल्यूको पेम्बालाई देख्न सकिन्छ अगाडि बढ्नुपर्ने छ ठिकै छ जिडब्ल्यूको पूर्वेली वेयर आर यु गोइङ ब्रदर भन्ने हो एमएनएक्सको मसुरा ब्रदरलाई देख्न सकिन्छ मसुरा ब्रदर जाँदै हुनुहुन्छ ठिकै छ एकदमै राम्रो अब फोर पिपल वाचिङ अस लाइभ राइट नाउ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच है अब यो सेड्युल्ड फर के लौडा लसुन भन्दैछ मलाई चाहिँ दिमाग खराब भइसक्यो अझै पनि बिटीको स्याटन ब्रदरलाई देख्न सकिन्छ स्याटन ब्रदर पनि हुनुहुन्छ साइडमा अलिकति झर्दै हुनुहुँदो रहेछ ठिकै छ एकदमै राम्रो झर्नुपर्छ है झर्नुपर्छ अब जिबीको अरू मेम्बर्सहरूलाई पनि देख्न सकिन्छ यहीँ हुनुहुन्छ झर्दै हुनुहुन्छ हाम्रो इच्की तामासु ब्रदर हुनुहुन्छ अलिकति नाम चाहिँ पढ्न माई ब्याड होइन हल्का फुल्का गाह्रो भएर छ है यो जस्तो देखाएको त्यस्तो छैन यार यो प्याराजुट पनि यार जिरोको मेम्बर्सहरूतर्फ पनि जानुपर्ने छ जिरोको मेम्बर्स यो साइडमा नकआउट निकालिसक्नु भएको छ जिरोको मेम्बर्सहरू हुनुहुन्छ अर्थर ब्रदर यो साइडमा ओए अर्थर ब्रदर यो साइडमा अलिकति नकआउट एजिएसको काउसुपीलाई साइडमा भर्खरै फिनिसअप गर्नुपर्ने छ यो साइडमा जिरोको लोकल आफ्नो खातामा एक किल निकालिसक्नु भएको छ एकदमै बवाल एजिएसको मेम्बर्सहरू हुनुहुन्छ एजिएसको मेम्बर्सहरूलाई गाह्रो पर्न सक्छ सिस एक्सडीलाई पनि इलिमिनेट गर्दै यो साइडमा जिरो अर्थरको सायद अब अलिकति एक किल उठाइदिएको जस्तो लाग्यो मलाई अर्थर ब्रदर हुनुहुन्छ साइडमा एकदमै राम्रो र एजिएसको सोजो केटा हुनुहुन्छ सोजो केटा अलिकति डिबी मिलेर बसिरहनु भएको छ फाइट लिन जानुपर्ने छ है एजिएसले चिकन हान्नै पर्ने हुन्छ अरे त्यही त ब्रो हान्नै पर्ने हुन्छ एजिएसले है एजिएसको सोजो केटा र कान्छा ब्रदर हुनुहुन्छ ड्रप लोकेसन फाइट अलिकति खतरनाक होइन है हो ब्रदर जिन्दगी धेरै नै गाह्रो छ अरे होइन कि ब्रो यार आज कसम भनेको होइन जिन्दगी यस्तो भएको थिएन स्ट्रिम स्टार्ट गर्न के स्ट्रिमै स्टार्ट नभएको क्या स्ट्रिमै नभएको म कति बजीदेखि सिक्स पिएमदेखि ट्राई गरेको होइन स्ट्रिम स्टार्ट गर्न सिक्स पिएमदेखि दायरामा बसेर मिलाउनु खोजेको मिल्दै मिल्दैन मामपुली मिल्दै मिल्दैन जिरोको साइक्लोन थ्री ब्रदर हुनुहुन्छ सानो जिरोको साइक्लोन थ्री ब्रदर हुनुहुन्छ अर्थर ब्रदर लो अर्थर ब्रदरसँग अलिकति हिल छैन जस्तो लाग्यो मलाई हिल उठाउनु पर्ने छ तर पाउनुभएको छैन जस्तो लाग्यो मलाई लोकल ब्रदर पनि हुनुहुन्छ साइडमा लोकल ब्रदर चाहिँ फुल हेल्थ होइन र अर्थर ब्रदर अलिकति साइडमा ड्यामेज खाँदै हुनुहुँदो रहेछ कहाँबाट हो भन्ने हेल्थ किट पाइसक्नु भएको छ एकदमै राम्रो फाइभ पिपल वाचिङ यस लाइभ हेर्नु धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा एजिएस कान्छा ब्रदरतर्फ जानुपर्ने छ हाम्रो कान्छा ब्रदर हुनुहुन्छ यही साइडमा एजिएसको कान्छा है सर्च कनेक्सनतर्फ लाग्नुपर्ने छ साइडमा पक्कै पनि इलिमिनेसन्सहरू निकाल्नुहुन्छ होला एकदमै मिठो निकाल्नुपर्ने छ ठिकै छ लेस अब सोजो केटा हुनुहुन्छ यो साइडमा अनि कान्छा हुनुहुन्छ दुईजना मेम्बर्सहरू मिलेर चिकन लिएर निकाल्नु सक्नुहुन्छ होला त भन्ने एजिएसको मेम्बर्सहरूबाट होइन ब्रो सिल कस्तो हाईमा आएर लौडा लसुन अरे आहारे चिलमा होइन त्यस्तो केही छैन जिरोको साइक्लोन ब्रदर हुनुहुन्छ साइडमा साइक्लोन ब्रदरलाई देख्न सकिन्छ साइक्लोन ब्रदर टिभी लिइरहनु भएको छ पक्कै पनि इलिमिनेसन निकाल्न अगाडि जानुहुन्छ होला टिम नम्बर फाइभको मेम्बर यो साइडमा आइसक्नु भएको छ फाइट पर्ने सिचुएसन अलिकति ड्यामेज दिँदै एकदमै राम्रो इलिमिनेसन निक्लिन्छ होला सायद साइडमा र अलिकति खेदाइ खुदाइ चल्दैछ यो साइडमा एकदमै राम्रो इलिमिनेसन्स निक्लिनेवाला छ यो साइडमा टिम नम्बर नाइनको मेम्बर्सहरू हुनुहुन्छ एजिएस कान्छा ब्रदरको प्रोफाइल देखाउनु नपाए पनि किल निकालेको छ देखाउनु पाएँ है ठिक छ है एक किल आफ्नो खातामा निकालिसक्नु भएको छ कान्छा ब्रदर खाता खोल्नु भएको छ तर एजिएसको कान्छा मात्रै हुनुहुन्छ वान म्यान स्ट्यान्डिङ यही कारणले अलिकति गाह्रो पर्न सक्छ है टिम नम्बर फोर्टिनको मेम्बर्सहरू हुनुहुन्छ आई गेस चारैजनाबाट अलिकति साइक्लोन ब्रदर चाहिँ इलिमिनेट हुनुभएको भर्खरै होइन लेट्स सी अब एजिएसको मेम्बर्सतर्फ जानुपर्ने छ एजिएसको ब्रदर निक्लिनुहुन्छ होला पक्कै पनि कान्छा ब्रो निक्लिनुपर्ने बाध्यता लेट्सको अलिकति जोन आइसकेको छ गाइजहरू डिबीको मेम्बर्सहरू हुनुहुन्छ यो साइडमा क्याम्पो मिलिटरीमा पुरै चिल हान्नु भएको छ लेट्स गो अलिकति यहाँ क्लोज रेन्जमा एजिएसको कान्छा भएको ठाउँमा अब एजिएसको कान्छा ब्रदर पिकाटोको एरियामा होइन लल युट्युबले धोका दिएछ आहार त्यही त ब्रो हाम्रो अर्को च्यानलमा लाइभ भइरहेको छ क्या अर्को च्यानलमा लाइभ भइरहेको छ
अर्को के च्यानल हो के च्यानल हाम्रो अर्को त्यो अकाउन्ट च्यानल हो हुन चाहिँ अकाउन्टबाट कन्ट्रोल्सहरू गर्न मिल्ने च्यानल होइन अनि त्यसमा लाइभ भइरहेको छ अब के गर्नु जिरो भ्युसिप होइन लाइभ चाहिँ भएर देखाएर छ जिरो भ्युसिप यसो स्विच एकाउन्ट गरेर हेर्छु त अर्कोमा पो लाइभ भइरहेको छ त अचम्म अचम्म क्या जिबीको ब्लड सर्ट देख्न सकिन्छ ब्लड सर्ट ब्रदर हुनुहुन्छ साइडमा ब्लड सर्ट ब्रदर फाइट लिन जानुहुन्छ होला पक्कै पनि गाह्रो के हुन्छ के हुन्छ मलाई चुप्छ ठिक छ अनि कुन रिजोल्युसनमा भइरहेको छ ब्रदर स्ट्रिम हेर्नुहोस् त 1080p भइरहेको छ एकदमै राम्रो पिक्चर क्वालिटी नराम्रो आउनसक्छ होला थाहा छैन ठिकै छ यो पिक्चर क्वालिटी पनि आएर रहेछ है लेट्स गो टु वाच हाम्रो जिरोको रिजुतर्फ जानुपर्छ रिजुको हेल्थ अलिकति लो रहेछ हिल छैन हिल खोज्नु पर्ने रहेछ भन्दा फर्स्टमा अलि अलिकति हाम्रो कान्छा ब्रदर हुनुहुन्छ यो साइडमा छिनमा हानिरहनु भएको छ अब एनिमीलाई अलिकति आउनु भयो भने मात्रै पड्काउने विचार छ जस्तो लाग्छ मलाई होइन अलिकति मेरो कान्छा दाइ ओपी अरे थियो ठिक छ वी आर वेटिङ गाइजहरू अब अलिकति एजिएसको मेम्बर्सहरूबाट पनि इलिमिनेसन आउँछ होला पक्कै पनि हाम्रो ब्रदर एकजना हुनुहुन्छ वान म्यान आर्मी हुनुपर्ने बाध्यता होइन वान म्यान आर्मी हुनै पर्ने बाध्यता र सिटुडीको मेम्बर्सहरू यो साइडमा एमएनएक्सको मेम्बर्सको अगेन्स्टमा अलिकति चार्जेसहरू कनेक्ट गर्दै सिधै नक फिनिस दिँदै हुनुको रहेछ यो साइडमा क्लिक पनि भएन क्लिक हुने चान्स पनि दिँदैन यार सिटुडीको जीवन ओपी हुनुहुन्छ जीवन ओपीलाई देख्न चाहिन्छ यो साइडमा है होइन मलाई त अचम्म मलाई कसम भनेको है यहाँ पिसीभन्दा लाइभ गर्न त लास्टै सजिलो फोनबाट यार कसम यार फोनमा टक्क लाइभ स्टार्ट हान्थ्यो जे जे सबै भयो भनेको सब चिज लाइभ हुन्छ केही मिलाउने के ल्याङै हुँदैन च्याट अर्कै डिभाइसबाट भन्ने होइन अब कस्तो के थिएँ लेट्सको डुवास हाम्रो चिम जिएक्स मिसो फ्यानलाई देख्न सकिन्छ यो साइडमा एकदमै राम्रो फ्यान बदर अगाडि बढ्दै हुनुहुन्छ 30 पिपल वाचिङ लाइभ राख्नु धेरै धेरै धन्यवाद 65 लबी भइसकेको छ अघि अहिले आइएस 72 लबी थियो होइन एमएनएक्सको गोर्खे ब्रदरतर्फ पनि जानुपर्नेछ गोर्खे ब्रदर गडबड हान्न सक्ने सिचुएसनमा हेरौँ जादु भएछ त अरे गाह्रो छ एमएनएक्सको गोर्खे हुनुहुन्छ साइडमा अलिकति अगाडि जानुहुन्छ होला इलिमिनेसन निकाल्नको लागि सिटुडीको मेम्बर्सहरूको अगेन्स्टमा सायद अब कमकन G5 हुनुहुन्छ साइडमा G5 ब्रदर है चिलमा बस्नुपर्नेछ चिलमा हान्नुपर्नेछ होइन भने चाहिँ जिन्दगी अलिकति गाह्रो पर्न सक्छ है लेट्स गो टु अस मिथको लुफी ब्रदरतर्फ पनि जाउँ चियान्डाको एरियामा हुनुहुन्छ ठिकै छ राम्रो क्वालिटीमै छ अरे त्यो त EV4 इली हुनुहुन्छ इलीलाई देख्न सकिन्छ EV4 इली पनि चिलमै बसिरहनु भएको छ एमएनएक्सको गोर्खे ब्रदर यो साइडमा एनिमीको अगेन्स्टमा अलिकति सर्चहरू कनेक्ट गर्नुहुन्छ होला पक्कै पनि चार्जेसहरू कनेक्ट गर्नको लागि रेडी ठिकै छ टन पिपल वाचिङ लाइभ रेट धेरै धेरै धन्यवाद अस्ति एउटा चोर आउँदै थियो है अनि खोइ त डिले भन्दै थियो डिले हुँदाहुँदै पनि खोइ त डिले नै छैन भन्छ हजुर एमएनएक्सको गोर्खे ब्रदर हुनुहुन्छ साइडमा स्पटेड भइसक्नु भएको छ नक निकाल्दै टिम बीको गुवान इनबाट एकदमै राम्रो गुवान इन नक निकालेर आफ्नो खातामा किल सेक्योर गर्नुहुन्छ होला गुवान इनले अब अलिकति एकदमै राम्रो है उभरे बवाल ठिक छ सर मिपुल वाचिङ लाइभ रेडमा धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच है अब एमएनएक्सको कालु सिएलएसतर्फ जानुपर्नेछ कालु सिएलएस पनि हुनुहुन्छ एकदमै राम्रो इलिमिनेसन्स निकाल्ने एक्सपेक्टेसन्सहरू छन् हाम्रो पक्कै पनि निकाल्नु नै हुन्छ भन्ने हो ठिक छ है लेट्स सी अब जिरोको रिजुतर्फ जानुपर्नेछ जिरोको रिजुलाई देख्न सकिन्छ एकदमै रिजु पनि बसिरहनु भएको छ है आज पिसीबाट गरेको हो ब्रु अरे होइन होइन म सधैँ पिसीबाटै गर्छु त ब्रदर होइन नि म त पिसीबाटै गर्छु नि सधैँ मेरो स्ट्रिम त पिसीबाटै हुन्छ होइन आज के भयो भन्दाखेरि हाम्रो अलिक अब एउटा नयाँ कास्टर ब्रदर हुनुहुन्छ त्यो ब्रदरले पनि पिसीबाट गर्नुहुन्छ होइन अनि एउटा स्ट्रिम की भन्ने हुन्छ क्या त्यो स्ट्रिम कीले चाहिँ अब स्ट्रिम सफ्टवेयरमा गएर कपी पेस्ट हानेपछि स्ट्रिम स्टार्ट हुन्छ क्या होइन अनि त्यो स्ट्रिम स्टार्ट गर्न त्यो भएको हो क्या लौडा भएको हो क्या त्यही भएर ब्रदरले गरिरहनु भएको छ ब्रदरको लाइभ भइरहेको छ अब लाइभमा अब त्यही कपी गरेर फेरि दुइटा स्ट्रिम त मिक्स मास हुन्छ नि त त्यही भएर क्या मिक्स मास भइरहेको थियो क्या होइन त्यही भएर क्या एजियासको कान्छा हुनुहुन्छ यसमा वान मन्थ स्ट्यान्डिङ एजियासको कान्छा ब्रदर अब अलिकति यहाँबाट स्केपिङ गर्नुपर्ने हुन्छ माथि चढेर राम्रो ठिकै छ माथि वुड बी अ गुड बेटर अप्सन होइन यो साइडमा बस्नु नै राम्रो हुनसक्छ एजियासको मेम्बर्सहरूको लागि जिरोको रिजुतर्फ जानुपर्ने छ रिजु पनि अगाडि माथि नै चढ्दै हुनुहुन्छ ठिकै छ एसट्याग एजियास चल्दैछ यहाँ हाम्रो अब एजियासको टिमको मात्रै फाइट परेको छ अहिलेको सिचुएसनमा चाहिँ होइन अलिकति कोहीको फाइट परेको छैन हाम्रो कान्छा ब्रदर हुनुहुन्छ र टिम बीको गुवान इन पनि हुनुहुन्छ यो साइडमा गुवान इन किल छुटाइसक्नु भएको छ अलिकति स्विच गर्नुपर्ने छ गुवानिनले चाहिँ नक निकालिसक्नु भएको रहेछ तर यो साइड अलिकति मिस गर्नु हुँदैन भिडिआरको अनिसबाट पनि नक हटाइसकेको छ ओए युएमपी नयाँवाला र सर्च कनेक्सन भन्दा पनि अलिकति नेडिङ स्मोकिङ अलिकति उपयुक्त गर्नु भएको छ एकदमै राम्रो एनिमीलाई कन्फ्युज पार्ने काम गरिरहनु भएको छ एकदमै ठिक छ बाबाले अब अलिकति जिरोको मेम्बर्सहरू पनि पुसाउनुको लागि रेडी हुनुपर्नेछ टिम बीको मेम्बर्सहरूको तर्फ पनि जानुपर्नेछ एमएनएक्सको मेम्बर्सहरू यो साइडमा सिएलएस र मसुरा ब्रदर मात्रै अलाइभ हुनुहुन्छ गाह्रो छ जिन्दगी अति नै लेट्स गो टु वाच हाम्रो टिम
बी को ग्वानिन हुनुहुन्छ, एक किलामा खातामा निकाल्नु भएको छ, ठिकै छ। सिडुडी भन्नुभएको छ, सिडुडी को सन्देश गेमिङ ब्रदरलाई पनि वेलकम छ, धेरै धेरै स्वागत छ ब्रदर है। यहाँ अब अलिकति पिकाडो एरियामा एक्सो फाइट हेरौँ न है एकचोटि है। ओए ओए ल, अर्थर ब्रदर साइडमा अलिकति नकआउट निकालिसक्नु भएको रहेछ, तर इलिमिनेसन्स जिरोको मेम्बर्सहरूबाट यो साइडमा एजिएसको मेम्बर्सलाई इलिमिनेट गर्दै गाह्रो पऱ्यो, एक नक निकाल्नु भएको रहेछ, तर अलिकति साथीले कभर दिन आउनु भ्याउनु भयो। अब हामी जाउँ सिडुडीको मेम्बर्सहरूतर्फ, सिडुडीको सोल्टीहरू कतापट्टि हुनुहुन्छ त भन्ने फर्स्टमा आइगेस। ओए कहाँ छ हाम्रो सिडुडीको मेम्बर्सहरू? भयो भएको आधी लबी अझैसम्म जिउँदैछ यार, अचम्म लाग्छ यार मलाई यस्तो कसरी हुन्छ भनेर है। यहाँ हुनुहुन्छ सिडुडीको कमकन जी फाइभ ब्रदरलाई देख्न सकिन्छ, कमकन जी फाइभ ब्रदर हुनुहुन्छ, चिलमा होइन हाँ अब कान्छा दाई वान बी थ्री हान्नै पर्ने हुन्छ, अरे गाह्रो पर्छ नि त ब्रदर अलिकति। डिडिएसको योद्धा ब्रदरलाई देख्न सकिन्छ, योद्धा ब्रदर अगाडि जाँदै हुनुहुन्छ, फायर मुन अलिकति डिडिएसको मेम्बर्सहरूलाई गाह्रो पर्न सक्छ, फायर मुन चिलमा बसिरहनु भएको छ, गाह्रो छ जिन्दगी। नेक्स्ट गेम ट्राई गर्नुहुन्छ, सेकेन्ड गेम त हुँदैछ बल्ल, अझै दुई गेम बाँकी छ, चिलमा टिम बीको हाउडे ओपीलाई देख्न सकिन्छ साइडमा, अलिकति अचानक अचम्म लाग्छ यार मलाई के हुन्छ यार सिम पनि यार छ्या। आइमा नेक्स्ट मसुर ऱ्याप हुनुहुन्छ, मसुर ऱ्याप ब्रदरलाई देख्न सकिन्छ साइडमा, एकदमै राम्रो। अब अलिकति आउटफिट पनि ओपी छ, अब गेमले पनि ओपिने होस् भन्ने एक्सपेक्टेसन्सहरू छन् हाम्रो। एमएनएक्सको कालो सिएलएस हुनुहुन्छ यो साइडमा, ठिकै छ। कालो सिएलएस ब्रदर पनि अलिकति अब नख निकाल्नको लागि रेडी बसिरहनु भएको छ होला पक्कै पनि, ठिक छ। लेट्स सी, लेट्स गो टु आज हाम्रो डिडिएसको मेम्बर्सतर्फ जानुपर्नेछ। डिडिएसको योद्धा ब्रदर भइरहेको यो योद्धा ब्रो एकदम राम्रो। थर्टिन पिपल वाचिङ अस लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा, थ्याङ्क यू भेरी भेरी मच है। अब अलिकति फाइनल्स पनि हुन्छ, फाइनल्स है हाम्रो, फाइनल्स पनि हुन्छ, फेरि फाइनल्समा पनि आइदिनु होला है। सिटुडीको जीवन ओपियो साइडमा नक आउट भएको, कोरीवाडी रिभाइभ गर्नु भ्याउनु हुँदैन, क्लच गट रिभाइभ गर्दै हुँदो रहेछ, कुकुरीवाडी अलिकति रोटेट गर्दै हुनुहुन्छ, ठिक छ, कभर दिन सक्नुहुन्छ होला त भन्ने हो। टिम बीको मेम्बर्सहरूको अगेन्स्टमा अलिकति साइडमा चार्जहरू कनेक्ट भइसकेको छ, टिम बीको मेम्बर्सहरू पनि नकआउट हुँदै, नकआउट निकाल्दै एक किल सामना खातामा निकाल्नु भएको छ टिम बीको टाइगर भी सेभेन टोटल होइन, जिजिएजिएस भन्नुभएको छ, ठिकै छ होइन। स्ट्रिम स्नाइप हान्यो काने इस ब्रदर, स्ट्रिम स्नाइप हान्यो हाँटाहरूले जिरो, अरे डिले छ त ब्रदर, हो र डिले भइरहेछ त ब्रदर, डिले त अनि छ त अनि होइन डिले छ त सोल्टी, भर्खर यो मैले स्ट्रिममा हेरेको छु, भर्खर यो ब्रो सुधिरहेको ब्रो देखिरहेको छु मैले, यहाँ अहिले म कहाँ आइसकेँ जिरोको अथर ब्रदरलाई हेरेको छु मैले, पिकाडोको एरियामा हुनुहुन्छ, टोटल चार टिम लिस्ट त निकाल्नु भएको छ, हो र हो र डिले छ त ब्रदर, एक मिनटको लम्बै डिले छ त, हो एनबिएसको हिरोज हुनुहुन्छ साइडमा, अचम्म लाग्यो मलाई, के भयो एकछिन माई ब्याड है, हो र ब्रो जिरोको रिजुलाई देख्न सकिन्छ, रिजु हुनुहुन्छ साइडमा, जिडब्ल्यूको पूर्वेलीबाट अलिकति यो साइडमा नकआउट इन्भेसन्सहरू निक्लिन्छ भन्ने एक्सपेक्टेसन्सहरू छ। पूर्वेली ब्रदर कताबाट हुनुहुन्छ जिडब्ल्यूको मेम्बर्सहरू तर्फ पनि जानुपर्नेछ, मिस्टर मिकी ब्रदर हुनुहुन्छ साइडमा, पूर्वेली ब्रो नग निकाल्नु पर्यो हो पक्कै पनि, अप्लाइङ ब्यान्डेजेस अप्लाई गर्दै हुनुहुन्छ, ठिकै छ। एकछिन है ब्रदर के भएर छ मैले बुझेँ, अच्छा अबि हो र भने यार गाह्रो पऱ्यो त। जिडब्ल्यूको पूर्वेली ब्रदर हुनुहुन्छ साइडमा, पूर्वेली ब्रदरको उतापट्टि जाँदाखेरि मिथको ओरेन्ज एक्स सरी ड्रागो एके ब्रदर हुनुहुन्छ, ओरेन्ज जस्तो देखिरहेको छ माक यहाँ माई ब्याड गाइजहरू, मिथको ड्रागो एके ब्रदर हुनुहुन्छ साइडमा, सर्च कनेक्ट गर्नको लागि रेडी। जिडब्ल्यूको मेम्बर साइडमा अलिकति नकआउट हुनुभएको छ, जिडब्ल्यूको पूर्वेली ब्रदर तर्फ जानुपर्ने छ, पूर्वेली ब्रदर अब मिस्टर मिकीलाई रिभाइभ गर्न जानु भ्याउनुहुन्छ कि भ्याउनु हुँदैन भन्ने हो, सायद भ्याउनु हुँदैन पक्कै पनि, नेट इन्क्लुड गरिसक्नु भएको छ जिडब्ल्यूको पूर्वेली यो साइडमा, अब ठिक छ। मिथको ड्रागो एके ब्रदर यो साइडमा अलिकति नकआउन सक्नुहुन्छ सायद, ही मेक इट नकआउट जे पनि हुनसक्छ। मिथको ड्रागो एके ब्रदर जिगल दिँदै साइडमा मुभमेन्ट चल्दैछ, फुल फुल मुभमेन्ट बाजी आई ए पिसाइडबाट अलिकति सच खाँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ एकदम राम्रो, बच्चा चल्दैछ अब यो साइडमा अलिकति नेटिङ सेटिङ केले पनि केही हुनेवाला छैन, ब्रदरलाई इफेक्ट पार्नेवाला छैन। लेट्स गो टु वाज टियुको मेम्बर्सतर्फ जानुपर्ने छ, टियुको अमर सर हुनुहुन्छ यो साइडमा है, कहाँ इस ब्रदर हो र अब टियुको अमर सर हुनुहुन्छ साइडमा छिल होइन, अब जिरोको टिमले कुनलाई लुड्काइदिएको, जिरोको टिमले चार किल कुनलाई उठा, जिरोको टिमले त पिकाडोको एरियामा त एजिएस खेल्न त हानेको हो र, जिरोको रिजुलाई देख्न सकिन्छ साइडमा, रिजु बसिरहनु भएको छ एकदमै ठिक छ। जिरो जिडब्ल्यूको मिस्टर म्याउ तर्फ जाउँ, मिस्टर म्याउ कतापट्टि हुनुहुन्छ सर, जिडब्ल्यूको मिस्टर म्याउतर्फ जानुपर्छ, मिस्टर मिकी यो साइडमा देख्न सकिन्छ, मिस्टर मिकी पनि चिल्नु बसिरहनु भएको छ, मिस्टर म्याउतर्फ जाउँ, मिस्टर म्याउ हुनुहुन्छ
14 पिपल वाचिङ अस लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू जो चाहिँ दिनुभएको छ, थ्याङ्क यू भेरी भेरी मच आइदिनु भएकोमा होइन। मिथ ड्रागो एके ब्रदरतर्फ जानुपर्ने छ, मिथ एनपी ड्रागो एके ब्रदर हुनुहुन्छ साइडमा, ड्रागो एके ब्रदरलाई देख्न सकिन्छ ठिक छ। अब जोनमा मुभिङ गरेको भनेको हाम्रो एआईको मेम्बर्सहरू मात्रै हुनुहुन्छ, बन्नी हुनुहुन्छ, स्यानो 23, मिनराज वाइडी, चारजना मेम्बर्सहरू जोनको एकदमै ठ्याक्क बिचको सेन्टरमा बसिरहनु भएको छ। डिआइएसको मेम्बर्सहरू हुनुहुन्छ, स्क्यारी बिसी ब्रदर अगाडि मुभिङ गर्नुपर्ने छ। 16 पिपल वाचिङ लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा, थ्याङ्क यू भेरी भेरी मच। लेट्स गो टुवर्स टियुको ब्रुक सर हुनुहुन्छ, ब्रुक सरलाई देख्न सकिन्छ साइडमा, टियुको ब्रुक सर अगाडि बढ्नुपर्ने छ है, ठिकै छ। स्कजर एक्स हुनुहुन्छ यो साइडमा, जिरोको अथरतर्फ जानुपर्ने छ, अथर ब्रदरलाई देख्न सकिन्छ, अथर ब्रदर पनि हुनुहुन्छ। अब जिडब्ल्यूको मिस्टर मिकी पनि हुनुहुन्छ, मिस्टर मिकीलाई देख्न सकिन्छ, मिस्टर मिकी अगाडि अगाडि मुभिङ गर्दै हुनुहुन्छ, ठिकै छ। लस्ट लियोन्सको एरियाबाट अलिकति जोन मुभिङ गर्नुहुन्छ होला, डिडिएसको मसरुमतर्फ जानु भने चाहिँ डिडिएसको मसरुम हुनुहुन्छ यो साइडमा, ट्युको ब्रुक्सर अलिकति गाडीबाट चिप्लिनु भएको रहेछ यो साइडमा, केही छैन, गाह्रो छ जिन्दगी है। सिडिडीको खुकुरीवाटीतर्फ पनि जानुपर्ने छ, खुकुरीवाटी पनि अगाडि मुभिङ गर्नुहुन्छ होला है। आफ्नो टिमको सपोर्टिङ, अब कुन कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ गाइजहरू प्लिज लेखिदिउँ यसो है, प्लिज लेखिदिउँ। अब टिम जिएक्स मिस्टर फ्यानतर्फ जाउँ, टिम जिएक्स मिस्टर फ्यान ब्रदर पनि बसिरहनु भएको छ, एकदमै राम्रो। इलिमिनेसन्सहरू निकाल्नुहुन्छ होला पक्कै पनि, त्यसकै एक्सपेक्टेसनहरू छन्, हाम्रो पनि त्यही एक्सपेक्टेसन्सहरू त्यही छ, अब इलिमिनेसन निकाल्नुहुन्छ भन्ने होइन, निकाल्नुहुन्छ होला। टिम जिएक्स मिस्टर फ्यानलाई देख्न चाहिन्छ, मिस्टर फ्यान अलिकति आफ्नै साथीहरूसँग बसिरहनु भएको छ, ठिकै छ। जुन मुभिङ गरौँ, जिबीको मेम्बर्सहरूतर्फ जानुपर्ने छ, जिबीको भइरहेको गाइस भाइ जान है, हेर न अचम्म लाग्छ मलाई। जिबीको मेम्बर्सहरूलाई देख्न सकिन्छ, जिबीको कमान्डो ब्रदर हुनुहुन्छ साइडमा, गाह्रो छ जिन्दगी है। लास्ट म्यान देखेर आइरहेको छ सिधै ब्रो पुसान्न अरे, सो भिडिआरएन भन्नुभएको छ, विप्लव बाजी माया ब्रदर वेलकम टु द स्ट्रिम, भिडिआरएन भन्नुभएको छ, भिडिआरएनको टिमतर्फ जाउँ है, भिडिआरएन भिडिआरएनको यो साइडमा खयार हो कि क्या हो म्याम भोलि म तपाईँलाई भन्छु नि त। डिटिएसको मेम्बर्सहरू साइडमा अलिकति नक्कर खानुभएको छ, भिटिएनको मेम्बर्सहरूको अलिकति फाइट परेको छैन, माई ब्याड सरी फर द्याट अहिलेको लागि एकछिन है। डिटिएसको फायरमुन यो साइडमा देख्न सकिन्छ, आफ्नो खातामा एक खेल निकालिसक्नु भएको छ, गाह्रो छ जिन्दगी अति नै होइन। र अलिकति राइटतिर हेर्नुभयो भने इन्मीलाई स्पट गर्नुहुन्छ होला पक्कै पनि, जिडब्ल्यूको मेम्बर्सको अगेन्स्टमा अलिकति मिस्टर मिकीलाई देख्न सकिन्छ होला, हेरौँ। अब अगाडि मर्नु पर्नेछ, पछाडिबाट अलिकति संस्कारै हुनुहुन्छ र इलिमिनेसन यो साइडमा निक्लिनेवाला छन्, पछाडिबाट सिधै नक फिनिस यो साइडमा, डिडिएसको दिकावाबाट एकदमै राम्रो नक फिनिस दिइसक्नु भएको छ, दिकावा ब्रदर ओभरे बाबालाई। अब लेट्स गो टु अस, हाम्रो भिडिआरएनको टिमतर्फ जानुपर्ने छ, हाम्रो ब्रदरले भन्नुभएको छ, भिडिआरएनको टिम पनि अलिकति सेन्टरमा हुनुहुन्छ एआईको टिम सँगैसँगै है, ठिक छ, एकदमै राम्रो। अलिकति अब यहाँ हेर्नुपर्ने छ मेन कुरा चाहिँ होइन, स्क्रिनसट लिएर हाम्रो ब्रदरलाई पठाइदिइहाल्नु पर्छ यसो। जिरोको रिजुलाई देख्न सकिन्छ, जिडब्ल्यूको मिस्टर म्याउतर्फ जाउँ, जिडब्ल्यू मिस्टर म्याउ वेयर आर यू, जिडब्ल्यूको मिस्टर म्याउ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, राम्रो मिस्टर म्याउ भन्नु, ए डिडिएसको दिकावालाई देख्न सकिन्छ, मिस्टर म्याउतर्फ जानुपर्ने छ, दिकावा ब्रदर वान मेन स्ट्यान्डिङ, जिडब्ल्यू मिस्टर म्याउ हुनुहुन्छ, दिकावा मेगा स्पटेड इन साइड, जिडब्ल्यूको तिनैजना मेम्बर्सहरू हुनुहुन्छ साइडमा, अगाडि गइसक्नु भएको छ, स्पट गर्दै एक एम वान बी वान नेबर आउँदै यो साइडमा, दिकावा ब्रदर एकदमै राम्रो वान बी टू दिइसक्नु भएको छ, अब वान बी थ्री इट्स गोइङ टु गो यर, डिडिएसको दिकावा यो साइडमा बस्नुपर्ने छ र बस्नुहुन्छ कि बस्नुहुँदैन भन्ने, हिलअपले अलिकति यो साइडमा जोनले काट्छ जस्तो लागेको छ मलाई ब्रदरलाई, डिडिएसको दिकावा यो साइडमा कभर लिनुपर्ने छ, एकदमै राम्रो नकआउट वान बी टू एकदमै मिठो दिइसक्नु भएको छ यो साइडमा। अब लास्ट वान गाडीमा चढ्नुभयो ल, अलिकति यो साइडमा बक्सोदी भएको छ, ठिकै छ, वान बिहान नेबर हुनसक्छ, डिडिएसको दिकावा इज गोइङ टु गेट इलिमिनेटेड इन साइड र धुवाएको देख्नुभएको छ, जोनले चिटिक्कै काट्यो सोल्टी होइन, अब वान बी थ्री जान्थ्यो होला साइडमा, अलिकति इन्ट्री भयो गाडीभित्र है, गाह्रो पऱ्यो। डिपीको पप्पुलाई देख्न सकिन्छ साइडमा, भिटिआरएनको मेम्बर्सतर्फ जाउँ हामी चाहिँ, अब अलिकति होइन भिटिआरएनको मिस्टर भोटै हुनुहुन्छ, भोटे ब्रदर चिल्लो बसिरहनु भएको छ, ठिक छ, एकदमै राम्रो। 19 पिपल वाचिङ लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा, अब यो कुरा चाहिँ म भनिहाल्छु ब्रदरलाई होइन। डिपीको ओम हुनुहुन्छ, डिपीको ओमलाई देख्न सकिन्छ, सोलन हुनुहुन्छ, ब्लेड हुनुहुन्छ अनि पप्पु हुनुहुन्छ साइडमा, सबैजना साथीहरू बसिरहनु भएको छ। तर है तर हो यार कस्तो है ब्रोले न फुडी सेप्स, लास्ट म्यानले न फुडी सेप्स दिएको छ होइन, न फुडी सेप दिएको थियो, न गन फायर दिएको थियो, यत्तिकै आएर पड्काएको ल। एनबिएसको हिरज ब्रदर होइन ल गाइजहरू अलिकति हेर्दैछ होला है, जिरोको सोल्टीहरूले हेरौँ भयो होला स्ट्रिम होइन, त्यसमा है त्यस्तो नगरौँ, त्यस्तो गर्नु हुँदैन है, त्यसो गर्यो भने पिएमसीमा पनि त्यसरी नै खेल्ने हो र है, पिएमसीमा पनि त्यसरी खेल्न मिल्ने त कुरै भएन नि होइन। बिडीको स्याटन ब्रदरलाई देख्न सकिन्छ, स्याटन ब्रदर हुनुहुन्छ साइडमा होइन, अब हेरौँ पिएमसीओ क्वालिफाई गरेर कति दिन चल्दो रहेछ, अब स्ट्रिम स्नाइपिङ हेरौँ न त होइन, क्वालिफाई नै हुँदैन। जिटोको रिजुलाई देख्न सकिन्छ, सर्च कनेक्सन दिनको लागि रेडी, अलिकति गाडी पड्काउने कार्यक्रम हुन्छ होला पक्कै पनि। एनबिएसको मेम्बर्सहरूतर्फ जानुपर्ने छ, टिम नम्बर 11को मेम्बर्सहरूलाई पनि देखिँदैछ यो साइडमा, टिम नम्बर 19को मेम्बर्सहरूको फाइट परेको छ, लेट्स सी गाडीतिर जाउँ होइन। बिडीको स्कजर एक्स हुनुहुन्छ साइडमा, स्कजर एक्स अलिकति किल छुटाउनुहुन्छ होला साइडमा पक्कै पनि,
जिरो किल्स अहिले पनि टिम बीको होइन, अलिकति गाह्रो छ सिचुएसन। टिम बीको मेम्बर यो साइडमा एलिमेन्ट हुनु भइरहेको छ र सर्च कनेक्सन दिँदै हुनुहुन्छ डिबीको पप्पु। यो साइडमा कसलाई सर्ट दिँदै हुनुहुन्छ त भन्ने अलिकति लागिसकेको छैन। एनबिएसको भोटै हुनुहुन्छ, एनबिएसको मेम्बर्सहरू कतापट्टि हुनुहुन्छ त यहाँ हिरोज ब्रदर हुँदो रहेछ। हिरोज ब्रदर होइन, भोटे ब्रदर अलिकति साइडमा नक निकाल्नु भएको रहेछ। अब हिरोज ब्रदर नक, भोटे ब्रदरले नक निकाल्नु भएको थियो, किल पनि उठाइसक्नु भएको रहेछ, एकदमै राम्रो। अब हिरोज ब्रदर दुईजना मिलेर आफ्नो साथीलाई रिभाइभ गर्न सक्ने सिचुएसन हो कि होइन भन्ने सक्नु फर्स्टमा, सायद छैन होला, सायद छैन होला। बिटीको स्याटन ब्रदर हुनुहुन्छ साइडमा, स्याटन ब्रदरलाई पनि देख्न सकिन्छ अब पछाडिबाट अलिकति यो साइडमा है। सायद स्याटन ब्रदर अलिकति स्मोक रुक गर्नुभएको छ। ओए र नेडिङ आएको रहेछ, व्हाट द फक, कहाँबाट आयो? आफ्नै हो त्यो, आफ्नै हो रिली, द्याट वाज वन होइन। र बिटीको स्कजर हुनुहुन्छ साइडमा, डिबीको पप्पुतर्फ जानुपर्ने छ। डिबीको पप्पु यो साइडमा अलिकति जिरोको मेम्बर्सलाई इलिमेन्ट गर्न पर्ने सिचुएसनमा बुझिसक्नु भएको छ। जिरोको मेम्बर्सहरू अलिकति साइडमा जोनले अलिकति खाइरहेको छ, लोकल ब्रदरलाई जोनले हानेको छ। रिजु हुनुहुन्छ, रिजुले अब अलिकति रिभाइभ गरेर अरू जानुपर्ने छ। रिभाइभ भएन त भाइ ल गाह्रो पर्ने भयो त यस्तो कुरामा अलिकति होइन, सिचुएसन गाह्रो छ, बस्नुपर्ने छ अगाडि पछाडिको सिचुएसन छ। अब हेरौँ, बिटीको मेम्बर्स यहीँ हुनुहुन्छ, नकआउट ओपी पनि अब अलिकति जोनतिर मुभ इन गर्नुपर्ने बाध्यता छ, ठिकै छ होइन। सिचुएसन चाहिँ के भन्दाखेरि अब अलिक यहाँ जिरोको रिजुलाई देख्न सकिन्छ, जिरोको रिजु अलिकति चिन्न बसिरहनु भएको छ। एनिमीलाई अलिकति स्पट गर्नुहुन्छ होला, इलिमिनेसन निकाल्नुहुन्छ होला पक्कै पनि, ठिकै छ। लेट्स गो डुवास, हाम्रो बिटीको स्याटन ब्रदरले अलिकति किल्स निकाल्नुहुन्छ होला पक्कै पनि। र एआईको मेम्बर्सहरू यो साइडमा सेन्टर मुभ इन गरेर अलिकति होल्ड गर्नुभएको छ, एकदमै राम्रो। सेन्टर होल्ड एकदमै भयो, अलिकति किल्स निकालिदियो साइडमा। सानो ब्रदर हुनुहुन्छ, सानो ब्रदर टोटल जिरो टिम किल्स, नक्स निकाल्नु भएको छ, एकदमै राम्रो। तर ढिलो आयो कि फिट है बिटीको स्याटन ब्रदर यो साइडमा होइन, कानिस ब्रदरले अलिकति खानुभएको छ है। हेरौँ हेरौँ न, अब पिएमसी क्वालिफाई गरौँ न, अब ठिकै छ। म पनि अब पिएमसीमा स्पेक्टेटमा घुस्दो रहेछ भने लाइभ गरिदिउँला है, भ्युज पनि आउँछ हाम्रो चाहिँ जे होस् होइन, ठिकै छ। अब हाम्रै लाइभ हेरिदिँदा स्पेक्टेटमा घुसिदिउँ न पिएमसीमा पनि हामी है, यत्तिकै लाइभ गरिदिउँ, ठिकै छ। अब म त यता जाँदिनँ, टिम जिएक्स क्याटीलाई देख्न सकिन्छ। टिम जिएक्स क्याटी हुनुहुन्छ साइडमा, अगाडि जानुपर्ने छ इलिमिनेसन निकाल्नको लागि, स्प्रे दिनको लागि रेडी। सिक्स एक्स दिँदै हुनुहुन्छ यो साइडमा, तर अलिकति गाह्रो पर्न सक्छ। एम फोर सिक्सटिनको स्प्रे, लास्ट वान मिनट स्ट्यान्डिङ, जिएक्स क्याटी यो साइडमा अलिकति इलिमिनेसन खाँदै हुनुहुन्छ। लिल टाइगातर्फ जानुपर्ने छ, ग्लिच भएर रहेछ, मलाई अचम्म लाग्छ यस्तो कुराहरूले है। ट्वेन्टी पिपल वाचिङ लाइभ राइट, धेरै धेरै धन्यवाद। टियु कमर्स सर हुनुहुन्छ, टियु कमर्सलाई देख्न सकिन्छ। अलिकति यतातिर जाउँ, बिटीको मेम्बर्सतर्फ जानुपर्ने छ। बिटीको नकआउट ओपी हुनुहुन्छ, नकआउट ओपी र सर्च कनेक्ट गर्दै सायद नकआउट निकाल्नुहुन्छ होला टिम नम्बर 14 मेम्बर्सको अगेन्स्टमा अलिकति बिटीको मेम्बर्सहरूले, र हेरौँ किल निकाल्नुहुन्छ होला पक्कै पनि। लेट्स गो टु वाच, हाम्रो बिटीको स्याटन ब्रदर अलिकति नकआउट हुनुभएको रहेछ, अब अलिकति बस्नु हुँदैन होला सायद, डर लाग्छ। हाम्रो अलिकति डुकाटी चल्दैछ यहाँ, अब बिएमएक्स बिएमडब्ल्यु होइन फुलमा होइन के भन्छ त्यसलाई डट है, र अलिकति गाह्रो परेको छ यो साइडबाट मिथको मेम्बर्सहरूले। सिङ्गल्स प्रे एकदमै राम्रो, इलिमिनेसन्स बिटीको मेम्बर्सहरू सबैजना इलिमिनेट भइसक्नु भएको छ। अलिकति गाह्रो छ जिन्दगी है, अति नै गाह्रो छ। लेट्स गो टु वाच, हाम्रो अब एनबिएसको हिरोज ब्रदरतर्फ जानुपर्ने छ। हिरोज ब्रदर हुनुहुन्छ, हि अल्सो गट इलिमिनेटेड। यो साइडमा अलिकति हान हान बुम्बामी चल्दा छ होइन, इभी फोरको ओए ल वट द फक, भोटेप्रो भर इलिमिनेट भयो होइन, अचम्म भए। एनबिएसको भोटे हुनुहुन्छ, वान मेन स्ट्यान्डिङ, भोटे ब्रदरलाई देख्न सकिन्छ। लेट्स गो टु वाच, हाम्रो टिम नम्बर 13 मेम्बर्सहरू, भिडिआरएनको मेम्बर्सहरू, मनिस एक्सडी हुनुहुन्छ, चारैजना मेम्बर्सहरू अलाइभ हुनुहुन्छ। चारैजना मेम्बर्सहरू अलाइभ हुनुभयो भने चिकन डिनर निकाल्ने चान्सेसहरू चाहिँ धेरै नै हुन्छ है, ठिक छ होइन। ओ माकी चुस होइन होइन, एक्सिडेन्ट होइन होइन, डिले छ, डिले छ, भइरहेको छ डिले त होइन। लेट्स गो टु वाच, हाम्रो डिआइएसको स्केरी बिसीतर्फ जानुपर्ने छ। स्केरी बिसी अब यो साइडमा बसिरहनु भएको छ होइन, साँच्ची भनेको ब्रदर चार मिनट डिले राख्दै पनि होइन, यो होल्ड गरेको ठाउँमा आएर त्यो गर्ने त होइन, अब हुन्छ हुन्छ, पर्टिकुलर एउटा ठाउँमा होल्ड गरेर बसेको छ। एनबिएसको भोटे ब्रो यहाँ होल्ड गरेर छ नि होइन, अब ब्रोले यहाँ होल्ड गरेको होइन, चार मिनट दुई मिनटसम्म त ब्रो यहाँ चिलमा हुन्छ, तिन मिनटसम्मै हुन्छ यहाँ आएर सोल्टीहरूले पड्काइहाल्छ नि होइन। एआईको सानो 23 हुनुहुन्छ, गाडी निकाल्दै हुनुहुन्छ होइन, ब्रोलाई थाहा छैन हो यो ब्रोले, यो ब्रोले सिम हेरेन। एआईको सानो 23 ब्रदर हुनुहुन्छ, सिम हेर न सोल्टीहरू, यस्तो कहाँ यस्तो सिम हेर्नु पर्छ नि यहाँ, त्यस्तो नहेर हुँदैन नि। भोटे ब्रोलाई अलिक भोटे ब्रो त्यहीँ बसिरहनु मात्रै थाहा नै नभएर होला, ठिकै छ। केही छैन, भोटे ब्रदर हुनुहुन्छ, अगाडि मुभ गर्दै हुनुहुन्छ। एनबिएसको मेम्बर्सहरू यो साइडमा अलिकति स्प्रे खान सक्ने सिचुएसन, एनिमीलाई स्पट गर्नुपर्ने, जोन बाहिर लगिसक्नु भएको छ। एमएनएक्सको मेम्बर्स यो साइडमा स्प्रे दिन ट्राई गर्दै हुनुहुन्छ, जोन बाहिर अलिकति। अब यो साइडमा एमएनएक्सको मसर ऱ्याप ब्रदर सायद नकआउट निकाल्नुहुन्छ होला, मसर ऱ्याप ब्रदर बसिरहनु भएको छ। एनबिएसको भोटे साइडमा कम्प्लिटली इलिमिनेटेड है, तिनजना ढलेसी त लास्ट म्यान नै हो नि अरे, साइक्लोन ब्रदर गाह्रो छ ब्रो।
जीबी फेड हुनुहुन्छ साइडमा, जीबी फेड अब अलिकति इलिमिनेसन निकाल्नुहुन्छ होला पक्कै पनि टिम जिएक्स। क्याटी अलिकति ड्यामेज खाँदै हुनुहुन्छ, ठिक छ। होइन मैले एउटा कुरा भनेको के भनेको भन्दाखेरि है, त्यो ब्रोले होइन न फुटी स्टेप्स दिएछ है, त्यत्रो पर फुटी स्टेप पनि सुनिँदैन, न गन फायर दिएको थियो, घरभित्र मान्छे कसरी देखिन्छ भन्ने अब है, आई डोन्ट नो एनिथिङ, मलाई त केही पनि थाहा छैन है, आई डोन्ट नो एनिथिङ होइन। अब अलिकति यहाँ माथिको कुरा छ, टिम जिएक्स क्याटीलाई देख्न सकिन्छ साइडमा, अब लेट्स गो टु अस टियु कमर सर, टियु कमर सरलाई देख्न सकिन्छ साइडमा, टियु कमर सर बसिरहनु भएको छ सिनमा, अलिकति अगाडि पछाडिको कुरा छ। लेट्स गो टु अस हाम्रो जिबीको ब्लड सर्ट होइन, यो साइडमा ब्लड सर्ट देख्न सकिन्छ, अहिले पछि एकछिनपछि स्क्रिन पुरै हेर्नुपर्छ, थाहा भइहाल्छ नि, अलि हेरेको छैन होइन, अलि हेरेको छैन, अलि हेर्नुपर्छ फर्स्टमा, अलि के छैन, अहिले नै अलिकति फाइनल जजमेन्ट निकाल्न मिल्दैन भन्नाले, आइएम नट फकिङ एनी बडी टु टेक आउट द जजमेन्ट अगेन्स्ट एनी वान होइन, अब जजमेन्ट निकाल्न म कोही पनि होइन। सर्च कनेक्ट गर्दै हुनुहुन्छ टिम बीको मेम्बर्सहरूले साइडमा, इलिमिनेसन निकालिसक्नु भएको छ एकदम राम्रो है होइन। जिबीको फेड ब्रदर हुनुहुन्छ, 13 अलाइभ हुनुहुन्छ, सिचुएसन अलिकति गाह्रो पर्न सक्छ है होइन। ओए यो साइडमा जिबीको मेम्बर्सहरू सबजना इलिमिनेसन निकालिसक्नु भएको छ, हाम्रो अलिकति ब्रदरको नाम गाह्रो छ, 2 किल हाम्रो खातामा निकाल्नु भएको छ एकदम राम्रो होइन। आइएम नट फकिङ एनी बडी टु टेक आउट जजमेन्ट राइट नाउ होइन, जजमेन्ट निकाल्नको लागि म कोही पनि होइन अहिलेको लागि चाहिँ, तर हेरेर थाहा हुन्छ नि त कतिखेर के भएको भनेर होइन। एलिगेसन हो त्यो, मैले लगाएको होइन है, मैले लगाएको होइन, ब्रदरहरूले एलिगेसन लगाएको, अब त्यो एलिगेसन कतिको ट्रु हो हेर्नुपर्छ है, मैले कसैलाई के पनि भनेको छैन। टिम फोको मेम्बर्सहरूलाई देख्न सकिन्छ, मिथ एनपी नोबिता वाइडी हुनुहुन्छ, मिथ एनपी नोबिता वाइडीलाई हुनुहुन्छ साइडमा, त्यस्तो अस्ति नै यसै भएको थियो, एकजना ब्रो ब्यान भयो होइन, लाइभमा ब्यान भएको थियो बिचरा, जिएफएक्स टुल युज गरेर रहेछ, अनि अब त्यस्तै त हो नि अब सायद। गेम सेन्स हुनसक्छ होइन, ट्युको अभिषेक हुनुहुन्छ, अब गेम सेन्स थाहा भइहाल्छ नि, जसको गेम सेन्स छ अब थाहा भइहाल्छ नि एनमी कहाँ छ भनेर होइन। ट्युको अभिषेक ब्रदर हुनुहुन्छ साइडमा, सर्च कनेक्ट गर्नको लागि रेडी, पक्कै पनि इलिमिनेसन निकाल्नुहुन्छ होला टिम फोको मेम्बर्सहरू। मिथ एनपी लुफी हुनुहुन्छ साइडमा, मिथको मेम्बर्सहरूलाई पनि गाह्रो पर्न सक्छ, 8th जोन छ अब, 8th जोन पछि अब 9th जोन आउँछ होइन, ठिक छ, लेची अब 9th जोन पनि आउँछ, अब अगाडि बढ्दैछ जोन होइन साथीहरू, सबैजना अब मुभिङ गर्नुपर्ने छ अगाडि, गाह्रो छ जिन्दगी। 27 मिनट्स भएको छ लाइफ, अब जिबीको मेम्बर्सरी साइडमा अलिकति इलिमिनेसन निक्लिन सक्छ, नकआउट खाइसक्नु भएको छ, टिभी कमोर सरबाट यो साइडमा एकदम राम्रो नक, अब जिबीको मेम्बर्सहरूको फाइट बढ्दैछ साइडमा, टिम नम्बर फोरको मेम्बर्सहरूको अगेन्स्टमा अब अलिकति इलिमिनेसन्सहरू मिठो निक्लिन्छ भन्ने हो। 18 पिपल वाचिङ इस लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा, थ्याङ्क यू भेरी मच है। मिथ ड्राइगो एके ब्रदर हुनुहुन्छ साइडमा, अब अलिकति यहाँ हेर्नुपर्ने कुरा भनेको चाहिँ टिभीको अभिषेक ब्रदर यो साइडमा इलिमेट हुनुहुन्छ त भन्ने, अमर सर यो साइडमा अलिकति नकआउट खाइसक्नु भएको छ, तर अभिषेकबाट कभर एकदम राम्रो, अभिषेक गट इलिमिनेटेड इन साइड। अब यहाँ भएको हाम्रो टिम भनेको अब एकजना मात्रै हुनुहुन्छ, टिम नम्बर 7 जिबीको कमान्डो, र अगाडि अलिकति हेर्दाखेरि मिथको मेम्बर्सहरू हुनुहुन्छ, मिथको मेम्बर्सहरूबाट चिकन डिनर निक्लिन्छ जस्तो लाग्छ मलाई, कमान्डोलाई अलिकति स्प्रे दिन खोज्दै हुनुहुन्छ तर गाह्रो परेको छ साइडमा, र ड्राइगो एके ब्रदर वान म्यान स्ट्यान्डिङ, 2v1 जाला त भन्ने यो सिचुएसनमा अलिकति गाह्रो पर्न सक्छ, अति नै सिचुएसन अलिकति गाह्रो छ। मिथ एनपी ड्राइगो एके ब्रदर चिकन डिनरको लागि जसरी भए पनि खेल्नु नै पर्नेछ, एनी हाउ चिकन डिनर खाऊ भन्ने सिचुएसन हो, हाम्रो खातामा 1 किल निकाल्नु भएको छ, अब एनी हाउ 2 किल निकाल्नुपर्छ, र भन्दा भन्दै सायद जिबीको मेम्बर्सहरू यो साइडमा कमान्डो ब्रदर अगाडि आइसक्नु भएको छ, पुस 2v1 सिचुएसन नेभर हुनसक्छ यो साइडमा, र भन्दा भन्दै इलिमिनेसन्स निकाल्दै चिकन डिनर एकदमै बवाल निकालिसक्नु भएको छ यो साइडमा, ठिक छ। स्क्रिनसट लिँदै मिस छ है, हल्का फल्का एकदमै राम्रो चिकन डिनर निकालिसक्नु भएको छ साथीहरू, अब अलिकति यहाँ होइन, अब मिरामारको है किसान जोलेहरू है, स्क्रिनसट लिउँ सेकेन्ड दिन, अब स्क्रिनसट भन्ने चिज म लिँदैछु अहिलेको लागि चाहिँ एकछिनै, हुँदैन हुँदै हुँदैन, थर्ड स्क्रिनसट, सेकेन्ड गेम एकदमै राम्रो गएको छ सबैजना साथीहरूको, अब थर्ड गेम सानोको हुनेवाला छ, अनि त्यसपछि फोर्थ गेम फेरि रेङ्गलको हुनेवाला छ, त्यति बेरसम्म हेर्नुपर्ने छ हामीले गाइजहरू, अब कुन कुन टिमबाट कस्तो इलिमिनेसन्सहरू निकाल्नुहुन्छ त, कस्तो पर्फर्मेन्स दिनुहुन्छ त भनेर त्यतिखेर नै थाहा हुन्छ, त्यतिखेर नै हेरिन्छ होइन, त्यही हो। लेट्स गो ब्याक होइन, अब 13 पिपल वाचिङ लाइब्रेरीमा धेरै धेरै धन्यवाद साथीहरू, अलिकति होइन के भएर छ त भन्ने, ओए के भयो, पाउले ब्रोलाई अलिकति लेखौँ म स्टार्ट चार्ट है, ब्रो कास्टिङ भइरहेको छ यार, छ यार है, ठिक छ।
फ्रेन्ड ए के आएको रहेछ होइन D1S DISX-17 ब्रदर हुनु रहेछ, ठिक छ। ड्यास कामले हेर्नु भएको छ, डिस्ट्रोइड इन सेकेन्ड रहेछ, डिआइएसै रहेछ, ल सही हो, डिआइएस ल सही हो। के छैन अब यहाँ अलिकति इन्भिटेसन आउँछ भन्ने हो, ठिक छ है, डिस्कर्ड मादर छ त होइन, अब यहाँ इन्भिटेसन वी आर वेटिङ थर्ड म्याचको लागि, सानोको म्याच होइन, अब आइडी पास ग्रुप बीको कहाँ आयो, सानोको आइडी पास आइसक्यो, सानोको आइडी पास आइसकेछ, ल ठिक छ, कपी अनि होइन 25 स्टार्ट टाइम, 5 मिनट छ वेटिङ टाइम, अब अलिकति साइडमा गएर होइन गेमलाई है विन्डो क्याप्चरलाई यसरी हाइड हानिदिने होइन, आइडी पास हान्न जाने, रुममा जाने होइन, आइडी हान्ने, ए जान है मलाई चाहिँ पासवर्ड हान्ने, ठिक छ, पासवर्ड हानेर गइसकेँ म, अब यसरी देखाऊँ है, ल यो पनि देखेँ गाइजहरू, ल सही हो, ठिक छ ठिक छ ठिक छ, गयो होइन रुमभित्र पनि गइसकेँ म, अब अलिकति थर्ड म्याच पनि राम्रै होस् भन्ने अपेक्षा इच्छाहरू छ होइन गाइजहरू, अब हेरौँ न त के हुन्छ त भन्ने हो, स्क्रिनसट अपलोड गर्नुपर्ने छ सबभन्दा फर्स्टमा चाहिँ मैले मिरामार स्क्रिनसटमा गएर होइन ग्रुप बी D2 है D3 है ग्रुप बी D3 ग्रुप बी D3 होइन, अब यसरी अपलोड गरिदिनु स्क्रिनसट सबै होइन, अब भोलि लास्ट डे हो ग्रुप D4 हुन्छ होइन ग्रुप बी D3 चारवटा स्क्रिनसट अपलोड भइसकेको छ, अब सानो क्यासेसतिर जाने हो हामी चाहिँ होइन, अब यो स्क्रिनसट अपलोड गरेर डिलिट गर्ने हो, सिचुएसन यसो फक्ट भएन, अब अलिकति यहाँ के भएर छ मैले त बुझ्नै सके छैन, मैले त बुझ्नै सके छैन यार, जो जाइदिनु भएको छ धेरै धेरै धन्यवाद साथीहरू होइन, अब लाइभ भइरहेको छ कि छैन, अरू अरू स्ट्रिमहरू पनि लाइभ भइरहेको छ कि छैन भन्ने हो, माकि यहाँ कसैको नकाटियोस् होइन है, कसैको नकाटियोस् स्ट्रिमहरू, अब त्यस्तै हो मलाई चाहिँ अचम्म लाग्छ होइन, अब यहाँ एप्पल वाच 7-7 भनेर आउँछ मलाई यस्तो पुम्बुर थाहा छ यस्तो देखाउँदाखेरि है, मादर चुत नदेखा न साला, यो मलाई हेर्नै छैन, हामी जानुपर्ने भनेको हो यहाँ फोनमा चाहिँ यो च्यानलमा गयो होइन रोड टु 4 के होइन, रहेछ लाइभ भएर रहेछ, मेरो भएर छ, मेरो पनि भएर रहेछ, एकदम राम्रो, ठिक छ ठिक छ, सही हो, आउँछ आउँछ आइडी पास अरे लर्न भयो क्या जिन्दगी लास्ट लर्न भयो होइन केटा है, उयर यार विनर उयर फाइनल्ली अलिकति सेफ होइन, अब है हाम्रो को भन्नुभएको थियो अरे हाम्रो ब्रदरको ब्रदर हुनुभएको थियो हाम्रो च्याट भने होइन, एकछिन एजिएसको एजिएसको ब्रदरहरू कता पऱ्यो हुन्छ त भन्नु, ठिक छ, एनबिएसको ब्रदर हुनुहुन्छ, एजिएसको SysXD ब्रदर हुनुहुन्छ, SysXD गाह्रो छ साथीहरू है, उभरेकाहरू छ, हेरौँ न त अब के भन्छ सोधेहरू सबैजना होइन के कस्तो हुनेवाला छ त पर्फर्मेन्स है, अब साथीहरूको हेरौँ, हे रम होइन हे रम के हुन्छ त भन्ने, अब हे रम ओ माम बोल्यो अचम्म, के हुन्छ के हुन्छ माम, एएसएमआर सुन्दैछौँ गाइजहरू हल्का फुल्का, यो के होइन मेरो काम सफा गरेको ठिक छ, फिफ्टिन पिपल हेभ लाइक आवर स्ट्रिम, धेरै धेरै धन्यवाद, एकजनाले डिसलाइक ठोक्नु भएको छ माछु दाउ होइन, त्यही हो है, अब 15 पिपल जो जाइदिनु भएको छ धेरै धेरै धन्यवाद लाइक ठोकिदिनुको लागि, थ्याङ्क यू भेरी भेरी मच होइन ब्रदर एन्ड एन्जेसहरू है, थ्याङ्क यू धेरै धेरै धन्यवाद हाम्रो स्ट्रिममा आइदिनु भएकोमा, थ्याङ्क यू भेरी भेरी मच है, अब वान्स अगेन गाइजहरू, अब दिस इज नट एनी अफिसियल स्ट्रिम एनी काइन्ड अफ अफिसियल स्ट्रिम होइन, दिस इज नट पिएमसी दिस इज नट पिएमपिएल, त्यही भएर होइन टिममा खेलौँ अरे क्या, ए यो त टुर्नामेन्ट भयो है मैले तपाईँ त्यो भने अरे ल भन्दै
होइन हाँसो खेलो अलिकति रमाइलो गरेर गाइज होइन हामीले त्यही भएर अलिकति होइन हल्का फुल्का गाली गलोज भयो भने त्यस्तो अफेन्डेड नहुनु होला भन्ने हो हाम्रो होइन रिक्वेस्ट डोन्ट गेट अफेन्डेड होइन किन भन्दाखेरि हाँसो मजाक चलिरहेको छ यहाँ चाहिँ होइन फुल अलिकति रमाइलो होइन त्यस्तै भन्ने चिज हुन्छ है अब अलिकति त्यही हो साथीहरू अब त्यस्तो नराम्रो अफेन्डेड अलिकति फिल नभइदिनु होला होइन कसैलाई डाइरेक्टली केही भनेको होइन पर्सनली अट्याक गरेको होइन इन्डाइरेक्टली पनि कसैलाई केही भनेको होइन भनेको जस्तो लाग्यो भने एक्सट्रिमली सरी फर द्याट होइन अब त्यही गाइजहरू अब जो जो आइदिनु भयो धेरै धेरै धन्यवाद 15 जनाले सपोर्ट गरिदिनु भएको छ अहिलेको लागि चाहिँ 15 जना भन्दा पनि अब 178 पिपलले सपोर्ट गरिदिनु भएको हो होइन आएर चाहिँ अब 15 जनाले चाहिँ प्रपर सपोर्ट दिनुभएको छ लाइक साइक दिनुभयो अलिकति मोटिभेटेड गरिदिनु भयो होइन अब खुसी लाग्छ यस्तो भयो भने चाहिँ है धेरै धेरै धन्यवाद आइदिनु भएकोमा मेरो साथीहरूलाई सबैजना थ्याङ्क यू भेरी भेरी मच गाइजहरू होइन त्यही हो अब वी आर वेटिङ अब सानोको म्याच कस्तो हुन्छ त भन्ने हेरौँ न त अब होइन गाह्रो छ जिन्दगी लास्टै नै होइन वेटिङ फर एभ्रीबडी डिआइएसको मेम्बर्सहरू आउँदै हुनुहुन्छ यो साइडमा ठिक छ एकदमै राम्रो 15 पिपल वाचिङ यस लाइभ राइटमा धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा त्यही हो अब होइन 15 पिपल हेभ लाइक आवर स्ट्रिम धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा अब एकजना सोल्डरले चाहिँ डिसलाइक थोकिदिनु भएको रहेछ ठिकै छ माछुदा होइन त्यही हो है म त केही भन्न सक्दिनँ होइन त्यही त अब के भन्नु सबजना फादर्स डे सेलिब्रेट हान्दा रहेछ माग क्याग सबजना सबैजना फादर्स डे सेलिब्रेट हान्दा रहेछ आफ्नो चाहिँ हजुरबाको श्राद्ध छ होइन त्यस्तो छ जिन्दगी है लौडा पनि फादर्स डे भन्ने चिज अब कहिले पनि सेलिब्रेसन भन्ने हुँदैन जिन्दगीमा है मेरै छोराछोरीले गर्ने सेलिब्रेट गरे नि माधवचोक भिटिनको गाना बज्छ त यार इन्स्टाग्राममा यसो हेरिरहेको छु स्क्रोल गरिरहेको छु त भिडियोको गाना पो बच्छ त इजी यसको हाम्रो ब्रदरको पिक्चर हेर्नु भन्नु फोटो हेर्नु भन्दै हुनुहुन्छ C60 ब्रदरको फोटो हेराइदिउँ है यहाँ डिपी दिनु चाहिन्छ C60 ब्रदर आम्बो अनि अनि कान्छा ब्रोको अलिकति यहाँ देखाउनु मिल्न त के भयो त ग्लेसियर कति रहेछ हिडन हान्छ नि त ब्रोले त ठिकै छ गाइजर 12 पिपल वाचिङ लाइभ राइटमा धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी मच होइन साइन इन टु च्याट अरे माम बोल्यो रमा लाग्छ रमालाई के भयो के भयो वाट इज दिस बिहेभियर वाट इज दिस होइन स्क्रिनसटहरू अब डेट बेसी हालेर होइन 11 पिपल वाचिङ लाइभ राइटमा धेरै धेरै धन्यवाद साथीहरू अब गेम चाहिँ स्टार्ट भइहाल्छ है वी आर वेटिङ विद्या मनिष ब्रदरको चाहिँ मलाई लास्टै पपाल लाग्यो यार एकाउन्ट यार हेर न यार हेर त केटा मिथिक फेसन रहेछ है ओए ओए एउटा दुईवटा तिन ओए ल लेभल 7 लेभल 7 ओए व्हाट द फक यो स्क्रिनसट लिनुपर्छ यार यो चिजको त यार कसम स्क्रिनसट लिनुपर्छ यार ओए मा क्याक यो ब्रो उयो कस्तो बाबा लेख अब यार खतरा एकाउन्ट हुँदा यार यो ब्रोको त यार कति करोडको एकाउन्ट हो माको छ मा कि चुस भाइ अचम्म यार स्टार्ट हुँदैन त के भयो आदि 30 हो स्टार्ट टाइम ठिकै छ ए मा क्या
के भयो मा क्याक के भरा छ सिक्सटी सिक्सको लबी छ अहिले चाहिँ. अब मलाई अचम्म लाग्यो के भयो भनेर है. वाइ वाइ वाट इज ह्यापनिङ राइट हियर भन्ने एकछिन है. मैले त बुझेन कुरै. सानोको गेम स्टार्ट टाइम कतिखेर हो. इलेभेन भ्यू वाचिङ लाइभ राइट नाउ. धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा. थ्याङ्क यू भेरी भेरी मच होइन. अब यहाँ मैले हेर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ है ओए के भयो के भयो के भयो. हुँदैन त स्टार्ट टुर्नामेन्टको के कति बेला ए what the fuck fuck हो गया. क्या हो यो म त पर्खिरहेको छु त. मैले पर्खिरहेको छु त मामफुली. ल भयो बल्ल भयो. ल गाइस अलिकति म त सातवटा है. सानोको गेम स्टार्ट भइसकेको छ. वी आर इन द सानो फाइनली. अब गयौँ है. मलाई अचम्म लाग्छ मा के हुन्छ भनेर त एकछिन त होइन. सानोको गेम हेरौँ कस्तो कस्तो पर्फर्मेन्स जान्छ त सबैजना साथीहरूबाट भन्ने हो. ठिकै छ लेट्स सी. अब अलिकति एरियाभित्र घुस्ने बित्तिकै बुम बाम चलिहाल्छ है. चेन्ज गरौँ हाम्रो हाम्रो ब्रदरको कसको को ब्रदर म नामै बिर्सेँ फेरि. वाट द फक ब्रोको नामै बिर्सेँ मैले यार. खतरनाक रिच आइडिया हाम्रो भयो. म त एकछिन त म आम्बो हौ अचम्म लाग्यो त मलाई त. ठिकै छ अब एजिएसको कान्छातर्फ जानुपर्ने छ. कान्छा ब्रदर हुनुहुन्छ साइडमा. कान्छा ब्रदर चिल्ला बसिरहनु भएको छ. लेस गुडवास हाम्रो कावास ओपीतर्फ जानुपर्ने छ. कावास ओपीलाई देखि सकिन्छ. अनि अब सिस एक्सटी हुनुहुन्छ सोझो केटा. ठिक छ चारैजना साथीहरू मिलेर खेल्नुपर्ने छ. 14 पिपल वाचिङ अस लाइभ राइट नाउ. धेरै धेरै धन्यवाद साथीहरू होइन. अब यहाँ प्लेन उडेको छ. लबीमा पनि घुसेको छैन है. यतिको डिले चाहिँ छ है गाइजहरू है. कतिको डिले छ भन्दाखेरि भर्खर प्लेन उडिसक्यो है. अब लेट्स सी. अब प्लेन बात हेर्नुपर्ने छ. ओभरअलमा यहाँ प्लेन उडेको छैन. युट्युबको लाइभमा प्लेन उडेको छैन. बल्ल गेममा छिरेँ म. मिथ एनपी ड्राइभको एकलाई देख्न सकिन्छ. हाम्रो प्लेन बात जस्तो छ साथीहरू. क्वेरी हुँदै सिधै नाकामतर्फ जाँदैछ. अलिकति हिन्दीमा अब के हो नाकाम भनेको मैले बुझ्न सकेको छैन. टिम बीको मान्छेहरू आफ्नो ड्रप लोकेसनतर्फ जाँदै हुनुहुन्छ. कता हो त आफ्नो ड्रप लोकेसन भन्यो. क्यार क्यार क्याप कुरकुर हुँदैछ है. होइन फकटअप सिचुएसन लास्ट नै फकटअप. क्यार क्यार कुरकुर किन भन्ने छ अन्त फर्स्टमा चाहिँ. अनि कसरी है र ठिक छ. हाम्रो टिम बीको मेम्बर्सहरू पुगिसक्नु भएको छ. टिम बीको मेम्बर्सहरूको अगाडि पछाडि कोही पनि आएको छैन यो साइडमा. र एजिएसको सोझो केटोलाई देख्न सकिन्छ. सोझो केटो पनि आफ्नो ड्रप लोकेसन तर्फ जाँदै हुनुहुन्छ. ठिकै छ एकदमै गुड. एनबिएसको सुबिन ओपी. सुबिन ओपी ब्रदर साँच्चै नै ओपी जाँदै हुनुहुन्छ. अब यहाँ हेर्दाखेरि अब सिटुडीको मेम्बर्सहरूबाट इलिमिनेसन निक्लिसकेको छ साइडमा. सिटुडीको टिमतर्फ जानुपर्ने छ. सिटुडीको खुकुरी वाइटी ब्रदर हुनुहुन्छ साइडमा. खुकुरी वाइटी ब्रदर क्लच गार्ड देख्न सकिन्छ. क्लच अब म त पेटी पो देख्छु त. क्लच गार्ड ब्रदर अलिकति लुट्दै हुनुहुन्छ. आफ्नो खातामा एक खेल निकालिसक्नु भएको छ. एकदमै राम्रो खुकुरी वाइटी ब्रदरले हेल्प गर्नुभएको रहेछ. एकदमै ठिक छ. र अलिकति पछाडिबाट सस खान सक्ने अवस्था हुनसक्छ. टिम नम्बर 13 को मेम्बर्सहरूलाई पुछानको लागि रेडी. तलतिर हेर्नु भएको छ. कोही आउँछ त भन्ने हो. भिडियारको मेम्बर्सहरू साइडमा अलिकति सर्च कनेक्ट गर्न ट्राई गर्दै हुनुहुन्छ. भिडियारको मेम्बर्स साइडमा मिस्टर भोटे हुनुहुन्छ. अनि स्याडो एक्स हुनुहुन्छ साइडमा. अनि लास्ट भनेको अब मनिष एक्सटीलाई हेर्न सकिन्छ. मनिष एक्सटी र स्याडो एक्स ब्रदर साइडमा अलिकति इलिमिनेट हुँदै गइरहनु भएको छ. मनिष एक्सडी ब्रदरको रहेछ हाम्रो रिच ब्रदर. विद्यानको मिस्टर भोटे ब्रदर हुनुहुन्छ साइडमा. विद्यानको सबैजना छोडिदिएहरू. फर्ममा सिडुडीको नेबर ब्रदरलाई देख्न सकिन्छ. नेबर ब्रो हुनुहुन्छ. क्लाबमा खातामा निकाल्नु भएको छ. ठिकै छ एकदमै राम्रो. लेट्स गो टु अस. कम कन जी फाइभलाई देख्न सकिन्छ. कम कन जी फाइभ पनि हुनुहुन्छ. जिरो क्लाबमा खातामा निकाल्नु भएको छ. एकदमै राम्रो. अब र अलिकति पछाडिबाट इलिमिनेसन यो साइडमा. विद्यानको मिस्टर भोटेबाट सर्च कनेक्सन भोटे ब्रदर यो साइडमा इलिमिनेसन निकाल्नुहुन्छ होला पक्कै पनि. सिडब्ल्यूको कम कन्स ब्रदर यो साइडमा. इज गोइङ टु गेट नट फिनिस कम्प्लिटली यो साइडमा. एकदमै राम्रो नट फिनिस लाइसेन्स भएको छ. सिडब्ल्यूको नेभर ब्रदरतर्फ जानुपर्छ. नेभर ब्रदर हुनुहुन्छ. एक किलामा खातामा निकाल्नु भएको छ. ठिक छ एकदमै राम्रो. खुकुरी बाटीतर्फ जानुपर्ने छ. खुकुरी बाटी ब्रदरलाई देख्न सकिन्छ. क्लच गार्ड पनि हुनुहुन्छ. एक किलामा खातामा निकाल्नु भएको छ. एकदमै राम्रो. अलिकति अब होइन हेरौँ यहाँ. टियुको ब्रुक सर हुनुहुन्छ. ब्रुक सर पनि अगाडि बढिरहनु भएको छ. ठिक छ मलाई थाहा छ कोलिटिसलाई गानेको.
मैले स्मिथ स्नाइपरको फेरि स्मिथ स्नाइपरलाई भनेको होइन, फेरि मैले स्मिथ स्नाइपर कोही पनि होइन भोलि, कोही पनि होइन, नो नो बडी स्मिथ स्नाइपर एभ्रीबडीको गेम सेन्स बाबालाई सिरियसली है फेरि कसैसँग जिस्केको होइन म, फेरि साँच्ची भनेको एउटा होइन। ब्रुक सर हुनुहुन्छ साइडमा, अमोर सरलाई पनि देख्न सकिन्छ, अमोर सर हुनुहुन्छ, सर्च कनेक्सन जान्छ होला पके पनि है। अलिकति यहाँ हेर्नुपर्ने छ हाम्रो डिआइआइएसको मेम्बर्सहरू, स्केरी बिसी हुनुहुन्छ, हन्डर एक्स हुनुहुन्छ, हाङ हुनुहुन्छ, 17लाई देख्न सकिन्छ। पत्रहरू सबैजना मिलेर इलिमिनेसन्सको लागि अगाडि बढ्नुपर्ने छ। एट पिपल वाचिङ लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा, थ्याङ्क यू भेरी मच है। टिम जिएक्स मिस्टर फ्यान हुनुहुन्छ, टिम जिएक्स मिस्टर फ्यानतर्फ पनि जानुपर्ने छ। टिम जिएक्स मिस्टर फ्यान कताबाट हुनुहुन्छ त भन्ने हो, टिम जिएक्स मिस्टर फ्यान वेयर आर यु ब्रदर, यहाँ हुनुहुन्छ, ठिक छ। टिम जिएक्स मिस्टर फ्यान हुनुहुन्छ साइडमा, एकदमै राम्रो नकआउट निकालिसक्नु भएको छ, भर्खरको वारे दुई नक निकालेको जस्तो लाग्यो मलाई, र आफ्नो खातामा दुई गेज निकाल्दै एकदमै राम्रो वान बी टू दिइसक्नु भएको छ टिम जिएक्स मिस्टर फ्यान ब्रदरले, उपरे बवाल एकदम दामी फ्यान ब्रदर, एकदमै राम्रो है। खेलाडी हुनुहुन्छ यो साइडमा, खेलाडी देख्न सकिन्छ, रियल खेलाडी खेलाडी भैया भन्ने डिटेल्सको मसरुम हुनुहुन्छ साइडमा, मसरुम ब्रदरलाई देख्न सकिन्छ। मसरुम ब्रदर अलिकति इलिमिनेसन्सहरू निकाल्नुहुन्छ होला, टिभीको छावा डाउनलाई देख्न सकिन्छ, टिभीको अभिषेक तर्फ पनि जानुपर्ने छ, अभिषेक ब्रदरलाई देख्न सकिन्छ। ब्रुक सर हुनुहुन्छ साइडमा, जिरो किल्स आफ्नो खातामा छ, टिभीको अमर सर एक किल्स आफ्नो खातामा, एकदमै राम्रो अहिले छि के हुन्छ त भन्ने इलिमिनेसन्सहरू होइन। अब अलिकति यहाँ टियुको छावा डाउन हुनुहुन्छ साइडमा है, हो फक्ट अफ सिचुएसन लाइफ भइरहेको छ कि छैन पनि अहिले, फेरि अलिकति के भन्दैछ मलाई अचम्म लागिरहेको छ है, हुनु त भइरहेछ होइन, देखाउन त देखाइरहेको छ लाइभ भएको, तर भरोसा छैन क्या यो चिजको है, यो क्या अचम्म हो क्या। र टिम बीको डेभिड ब्रदरलाई देख्न सकिन्छ, टिम बीको ग्वान इनतर्फ पनि जानुपर्ने छ, टिम बी टाइगर वी सेभेन हुनुहुन्छ, डेभिड ब्रदर हुनुहुन्छ, अलिकति क्लोज इन गरौँ हामी जानुपर्ने छ हामी। एन्ड भिएसको सुबिन ब्रदरतर्फ जानुपर्ने छ, सुबिन ओपी हुनुहुन्छ साइडमा, सुबिन ओपी गोइङ फ्रन्ट, ऊ म भन्दैछु त म्या न्यू नखोजे भाइ, न्यू नखोजे युट्युब। टिम्बीको ग्वान इनतर्फ जानुपर्छ, टिम्बीको ग्वान इन पनि हुनुहुन्छ, अगाडि इनमीलाई स्पट गर्नुहुन्छ होला, जिरोको मेम्बर्सहरू हुनुहुन्छ, रिजुलाई देख्न सकिन्छ, रिजु अगाडि बढ्नुपर्ने छ अब फाइट लिनको लागि, पके पनि इलिमिनेसन्सहरू मिठो निकाल्नुहुन्छ होला, मिठो निक्लिन पनि सक्नुहुन्छ सायद है, हरेक टाइममा निकाल्नु नै हुन्छ भन्ने हुँदैन, निक्लिन पनि सक्नुहुन्छ आफै, अब अलिकति किल्सको बकरा बन्न सकिन्छ, गाह्रो छ जिन्दगी बुझ्नुभएको छ। जिडब्ल्यूको मेम्बर्सहरूतर्फ जानुपर्ने छ, बुटकाभन्दा अलिकति लेफ्ट साइड सरी राइट साइड होइन पछाडिपट्टि हुनुहुन्छ, ठिकै छ एकदमै राम्रो, अलिकति लेट्स गो ब्याक। अब टिम ज्यास जिएक्स मिस्टर फ्यान ब्रदरतर्फ पनि जानुपर्ने छ, फ्यान ब्रदर होइन, ओ ओहे ओहे यसरी नै ध्यान दिइरहनु भएको छ, हेल फायरवाला त डेथ थ्रेटमा त है, सबजना सोटीहरू झु झुकिने कि म्या एकएम हेल फायरमा, यस्तो हेल फायर डेथ थ्रेट हुन्छ, सबजना ए टु जेड एनिमी ओपन भनेर म्या पर्खिन्छ, डेथ थ्रेट हुन्छ त्यो लास्टमा चाहिँ, ठिकै छ। अब टिम बीको मेम्बर्सहरू हुनुहुन्छ साइडमा, ग्वानिनतर्फ जानुपर्ने छ, अभि होइन टिम बी कतिवटा छ हौ टिम बी, अब अचम्म लाग्यो त मलाई देख्छु नै, टिम बी कतिवटा छ हौ, होइन त फेरि एउटै सोल्टी हो त, एकजना मात्रै सोल्टी हो र भने मलाई अचम्म लाग्यो यार, फेरि के भयो यार। जिबीको कमान्डो हुनुहुन्छ, जिबीको फिल्डलाई देख्न सकिन्छ सेटमा होइन, अब अलिकति तलतिर जानुपर्ने छ हामी, हामी मेन खोजेको भनेको एकछिन है। टिम बीको टाइगर भी सेभेन हुनुहुन्छ, ग्वानिन हुनुहुन्छ, ग्वानिन अगाडि मुभिङ गर्दै हुनुहुन्छ, डेभिड ब्रदर हुनुहुन्छ साइडमा, तिनजना मेम्बर्सै हुनुहुन्छ टिम बीको है। अनि अघि यहाँ कोही पनि क्लिक भएको थिएन, कस्तो ग्लिच मार्दा छु, अचम्म यार। सिक्स पिपल वाचिङ लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद। टिम जिएक्स मिस्टर हाइबक ब्रदर साइडमा नकआउट निकालिसक्नु भएको छ, टिम जिएक्स मिस्टर हाइबक ब्रदरतर्फ जानुपर्छ आफ्नो फर्स्ट नकआउट। अब एआईको मेम्बर्सहरू यो साइडमा अलिकति इलिमिनेसन निकाल्न सक्नुहुन्छ होला त भन्ने हो है, मिनराज वाइटी ब्रदर रिभाइभ गर्न जान सक्ने सिचुएसन छैन, र बुझ्काइसक्नु भएको छ मिनराज वाइटीले नकआउट निकालेको अलिकति सुन्ने बित्तिकै यो साइडमा कभर दिनको लागि कोही पनि छैन भने थाहा पाउनु पर्ने छ, एकै अब एकदमै राम्रो इलिमिनेसन। टिम जिएक्स मिस्टर हाइबक आफ्नो खातामा दुई गेज निकालिसक्नु भएको छ, एकदमै राम्रो क्लोज रेन्जमा हेर्दाखेरि ग्राउन्ड लेभलमा एआईको स्ट्यान्डर्ड 23 आइसक्नु भएको छ साइडमा, स्ट्यान्डर्ड 23 ब्रदर जोनाथनको कपडा, ओहो जोनाथनको वर्ड भने जस्तै भयो त, ठिकै छ है। विद्यारणको मेम्बर्सहरू हुनुहुन्छ, विद्यारणको मनिष एक्सटी ब्रदरतर्फ जानुपर्छ, मनिष एक्सटी ब्रदर भएर आयो, विद्यारणको मनिष एक्सटी वान मेन स्ट्यान्डिङ, ओभर द फक उजीले गिल निकाल्नु भएको रहेछ एकदमै राम्रो, ओहो एकएम देखेर पो मलाई जलन भयो त, ओहि गोल्डेनवाला टच छ यार, जोनाथनको भन्दा महँगो एकाउन्ट हो, जोनाथनको भन्दा महँगो एकाउन्ट हो ब्रोको,
है सेफ राख्नुपर्छ ब्रदर, एग हुन दिनु हुँदैन, अब एग भयो भने त दिनै सक्छ। इभी फोरको क्रिसलाई देख्न सकिन्छ, इभी फोरको इली हुनुहुन्छ, इलीलाई देख्न सकिन्छ एकदमै राम्रो सबैजना सोलेर ओभर फर्ममा इली इली बन्ड अलिकति अरू ट्रान्सफर्म गरौँ हल्का फुल्का होइन ठिक छ है। जिडब्ल्यूको पेम्पा तर्फ जानु भनिन्छ, पेम्पालाई देख्न सकिन्छ, पेम्पा ब्रदर पनि अगाडि मुभ इन गर्नु भनिन्छ। इलिमिनेसन राम्रो निकाल्नको लागि डिआइएसको मेम्बरको अगाडि चार्जहरू करेक्ट गर्नको लागि अगाडि मुभ इन गर्नुपर्छ, यहाँ अलिकति होल्डअप गरेर राम्रो हुनेवाला छैन होइन साथीहरूको लागि है। एनबिएसको मेम्बर्सहरू तर्फ जानु, प्याराडाइज रिजोर्टमा हुनुहुन्छ, बुटक्याम्पतिर कोही पनि छिरेको छैन, बुटक्याम्प पुरै सुनसान खाली हो होइन, चक्कर खाँदैछ होला बुटक्याम्पमा, त कोही पनि आएको छैन भनेर होइन। ड्रोनले पनि अलिकति बुटक्याम्पको सहारा छोडेको छ, हल्का हल्का बुटक्याम्प मात्रै छोडेको छ, तर अब बुटक्याम्प कम्प्लिटली कभर्ड छ होइन, बुटक्याम्प हुन चाहिँ, तर अब यहाँबाट अलिकति हट्नेवाला छ बुटक्याम्पबाट जुन चाहिँ है। एट पिपल वाचिङ यस लाइब्रेरीमा धेरै धेरै धन्यवाद। टिम जिएक्स मिस्टर फ्यान बजारलाई देख्न सकिन्छ होइन, टिम जिएक्स मिस्टर सरी टिम जिएक्स क्याटीलाई देख्न सकिन्छ, मिस्टर फ्यान मात्रै हुनुहुन्छ वान टाइम होइन, मिस्टर फ्यान लेखेपछि एकजना सोल्डर मात्रै हुनुहुँदो रहेछ। अब इभी फोर बस यसरी यहाँबाट जानु भने कहाँ छ हौ, ल्याएर फेरि बस्ने भनेको थियो ल, के हो यार म त अचम्म लाग्छ यार। इभी फोर किल के कि बटेक्स हुनुहुन्छ साइडमा, इभी फोर समय हुनुहुन्छ, इली हुनुहुन्छ अनि क्रिस हुनुहुन्छ साइडमा होइन। अब अलिकति यहाँ भस्मे ब्रदर कतापट्टि हुनुहुन्छ त भन्ने हो है, मलाई त बुढी कहाँ जाने जस्तो बनाइदियो त पब्जीले त। ऊ टिम टिमको नम्बरै टिम प्लेयरहरूको नम्बरै देखाएको छैन यहाँ, बुढी झ्यापमा जस्तो देखाएको छ त यार, हेर न यार, हेर्नु न कहाँ छन् हाम्रो भस्मे ब्रदर, कहाँ छन् भस्मे ब्रदर? इभी फोरको ए यहाँ हुनुहुँदो रहेछ माई ब्याड, हो भ्याङ्क चोक इभी फोर बस्ने ब्रदर हुनुहुन्छ, हाम्रो खातामा चिरे गिल्छ केही छैन होइन, हल्का फुल्का यस्तै हो। अब अलिकति यहाँ म चाहिँ बरु साँच्चै झ्याप जस्तो भयो यार, सर्च कनेक्ट गर्नु ट्राई गरिदिए हुनुहुन्छ, यो अलिकति टावरको एरियामा पक्कै पनि मिठो नगर निकाल्दो चल, कुर्दै हुनुहुन्छ, वेटिङ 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 फर द नक, वेटिङ फर द नक, टावरको एरिया एकदमै राम्रो है, थाकेर बसौँ साथी होइन, ताकेर नै बस्नुपर्ने रहेछ, एक दुईजना एक दुईजनालाई ताकेकै हो, ताकेकै हो, हजुरको पनि कोही ताक्ने छन् भने ताक्नुहोस्। इभी फोरको कि बटेक्स हुनुहुन्छ, नेटवर्क गर्न ट्राई गरिदिनु हुन्छ, दुईजना मेम्बरहरू साइडमा एकजनालाई पेल्न ट्राई गर्दै हुनुहुन्छ, तर उतापट्टि तिनजना मेम्बर्स मिलेर एकजनालाई पेल्नुहुन्छ है, अब गाह्रो पर्न सक्छ। एनबिएसको मेम्बर्सहरूतर्फ पनि जानुपर्ने छ, एनबिएसको हिरोज हुनुहुन्छ यो साइडमा, सुबिन ओपी दुईजना मेम्बर्सहरू अलाइभ राइट नाउ, इभी फोरको चारैजना मेम्बर्सहरू अलाइभ हुनुहुन्छ ठिक छ एकदम राम्रो। अब एकै निकाल्नु भएको छ टोटल होइन, एनबिएसको हिरोज ब्रदर सुबिन ओपी ब्रदरले पनि। अब लेट्स गो टु वाच इभी फोरको सानी ब्रदरतर्फ होइन, सानो ब्रदर चिल्मा हो नि, सानो ब्रदरले निकाल्नु भएको छ होइन, किल्सहरू एकदम मिठो मिठो, अब निकाल्नुहुन्छ अहिले निकाल्नु भएको छ होइन, निकाल्नुहुन्छ पचासजनाको लबी छ, किल त ढुक्यो नि, किन डुवेलको मेम्बर साइडमा फाइट दिन जाँदै हुनुहुन्छ, तर अलिकति प्रो नानेर अवस्थामा यो साइडमा नकट खाइसक्नु भएको छ, अब हिज गोइङ टु गेट फिनिस अप, मलाई थाहा छ इली ब्रो यो साइडमा अलिकति हुनुहुन्छ, अगाडि अब फिनिस अप गर्न आउनु भएन, पक्कै पनि राम्रो इलिमिनेसन जान्छ भन्ने हो ठिक छ है, अगाडि पुसाउनु पर्ने छ ठिकै छ। एनबिएसको हिरोज ब्रदर हुनुहुन्छ, साइडसम्म अलिकति बसिरहनु भएको छ, एनबिएको सर्च कनेक्सन आउँछ जस्तो लाग्छ मलाई, झन्डै झन्डै एक्जाइलको सरी इभी फोरको के प्रोटेक्स हुनुहुन्छ, इलिमेन्ट खाइसक्नु भएको छ, बाटो हुनुपर्ने बाटो त साइडमा एनबी छ भनेर थाहा पाउनुपर्ने छ है। कभर दिँदै हुनुहुन्छ एकदमै राम्रो, कभर चाहिँ चलिरहेको छ होइन, क्रिस ब्रदर हुनुहुन्छ साइडमा, इली हुनुहुन्छ, इली चाहिँ कभर एकदमै फुल कभरमा होइन, यहाँ अब अलिकति कोही फिनिस गर्न आयो भने भेटिहाल्छ नमिठो भन्ने हो। इभी फोरको बस्ने ब्रदर हुनुहुन्छ साइडमा, बस्ने ब्रदर ले अलिकति बचाउन गाह्रो परेको छ, बटेक्स ब्रदर यो साइडबाट इलिमिनेट भइसक्नु भएको छ, एकदमै राम्रो इलिमिनेसन निकाल्नु भएको थियो, नक्से बाबाले निकालेको ठिक छ होइन। अब एनबिएसको सुबिन ओपीलाई देख्न सकिन्छ, घरमा बसिरहनु भएको छ ठिक छ, त्यो सर्च कनेक्सन स्टार्टेड, अब अलिकति मिठो इलिमिनेसन निस्किन्छ भन्ने एक्सपेक्टेसनहरू छन् हाम्रो पनि होइन, साथीले निकाल्नुहुन्छ होला सायद। इभी फोर वसमै हुनुहुन्छ एकदमै राम्रो, टुवेल्भ पिपल वाचिङ लाइभ रेड, धेरै धेरै धन्यवाद साथीहरू, टुवेल्भ पिपल टुवेल्भ नम्बर होइन। अब इभी फोर एसएमइवाई ब्रदर हुनुहुन्छ सायद, एसएमइवाई ब्रो वाइ सो स्याड हो, सिल है सिल है सिल अरे क्या ठिक छ। अब अलिकति यहाँ मेसेज सेसेज स्याड स्याड पढ्नुमै गएको छ, जुझाइदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन, सब्सक्राइब गरिदिनु भयो भने अलिकति टुलुङ अनि आउँछ क्युपिडहरू है। एनबिएसको हिरोज तर्फ जानुपर्ने छ, हिरोज ब्रदर हुनुहुन्छ साइडमा, सुबिन ओपी एक जिरो किल सामना खातामा ठिकै छ केही छैन, एनबिएसको हिरोज ब्रदर एक किल चाहिँ सजिलो छ होइन, एमएनएक्सको कालोतिर जानुपर्ने थियो, एमएनएक्सको कालो हुनुहुन्छ साइडमा सरी सिएल कालो सिएलएस होइन, एक जिरो किल सामना खातामा केही केही छैन, त्यही पनि निकाल्नुहुन्छ होला नक्चे, अब ननिकाल्दा चाहिँ मर्नुहुन्छ होला, मरे पनि पक्कै पनि होइन। अब एमएनएक्स उत्तम साइडमा अलिकति सर्च खाँदै हुनुहुन्छ हाम्रो लेफ्ट साइडबाट, तर अब अलिकति गाह्रो पर्न सक्छ पुस्जानको लागि, एकजना सोटी नकट भइसक्नु भएको छ, फिनिस गर्न जानुपर्ने छ, एमएनएक्सको मेम्बर्सहरू हुनुहुन्छ साइडमा गाह्रो पर्न सक्छ, सिचुएसन चाहिँ ओभर अलिकति साइको भइरहेको छ ग्राउन्ड लेभलमा हेर्दाखेरि। डिआइएसको मेम्बर्सहरू स्केरी ब्रदर हुनुहुन्छ साइडमा, स्केरी बिची वान म्यान स्ट्यान्डिङ, भिडिआरएनको मेम्बर्सहरू
मनिष एक्स स्केरी बिसी हुनुहुन्छ यसरी अभि ल स्केरी बिसी ब्रो वेयर ब्रो अब हामी जानुपर्ने छ एआईको व्यवस्थातर्फ फर्स्टमा चाहिँ अब यसको कासोपी हुनुहुन्छ यसरीमा लेट्स गो टुवर्ड्स हाम्रो स्केरी बिसी ब्रदर है र भन्दा भन्दै भिडियो मनिष एक्सटी ब्रदर हुनुहुन्छ वान म्यान स्ट्यान्डिङ एकदमै राम्रो प्रोटेक्सन दिनुपर्ने छ हाम्रो टिमलाई जसरी पनि सर्भाइभ गराउनुपर्ने छ एकजनाले एक्लैले एक किल त निकाल्नु भएको छ तर अब वान म्यान नेभर हान्दै वान बी टू वान बी थ्री पनि जान्छ कि जाँदैन भन्ने हो हेरौँ हाम्रो भिडियो मनिष एक्सटी ब्रदर बसिरहनु भएको छ एकदमै राम्रो छिलमा ओभर छिलमा एकदमै छिलमा होइन ओभर खतरा छिलमा जिरोको लोकललाई देख्न सकिन्छ जिरोको लोकल हुनुहुन्छ लोकल ब्रदर पनि बसिरहनु भएको छ एनिमीतर्फ अगाडि मुभिङ गर्नुपर्ने छ होइन सायद हेरौँ के हुन्छ त सिचुएसन भन्ने जिडब्ल्यूको पेम्बातर्फ जाम पेम्बा हुनुहुन्छ पेम्बालाई पनि देख्न चाहिन्छ छैन ठिक छ पेम्बा ब्रो गडबड हान्दै साइडमा होइन एकदमै राम्रो है डिपी देखाउनु ब्रो हुनुभएको छ पप्पु गेमिङ ब्रदर वेलकम टु द स्ट्रिम डिपी भन्नुभएको छ ओके छ त डिपीको ब्लेड हुनुहुन्छ साइडमा डिपीको पप्पु हुनुहुन्छ पप्पु आफ्नो खातामा तिन किल निकालिसक्नु भएको छ एकदमै राम्रो पप्पु ब्रो गडबड भनेर जस्तै भयो त पप्पु ब्रदर तिन किलसम्म खातामा निकालिसक्नु भएको छ अब अरू केसतर्फ पनि जानुपर्ने छ ठिकै छ गाह्रो छ जिन्दगी होइन वान बी थ्री एकदमै मिठो अब टोटल चार टिम किल्स हुन्छन् एउटा टिममा चारवटा टिम हुन्छन् ओम ब्रदरले एक किल उठाउनु भएको रहेछ पप्पु ब्रदरले तिन किल्स उठाउनु भएको छ एकदमै राम्रो है सेभेन पिपल वाचिङ लाइभ राइट धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच सोलन ब्रदरतर्फ जानुपर्ने हुन्छ सोलन ब्रदर हुनुहुन्छ एकदमै राम्रो छिल्न बसिरहनु भएको छ अब अलिकति इलिमिनेसन्सहरू कस्तो जाला त भन्ने हो हेरौँ सर्च कनेक्सन एम्बर सिक्सटिन सिकाएको यो साइडमा अलिकति नो रिक्वेल ओहो रिक्वेल कन्ट्रोल डिपीको सोलन ब्रदरबाट यो साइडमा अलिकति राम्रो नै गएको छ अब डिपी रिक्वेल कन्ट्रोल गरेपछि अब इलिमिनेसन त पक्कै पनि निकाल्नै पऱ्यो होइन ननिकालेर त हुँदै हुँदैन डिपीको सोलन हुनुहुन्छ ओम ब्रदर पुजादेव हुनुहुन्छ ब्लेड हुनुहुन्छ साइडमा अब टपाटप हुनेवाला छ अलिकति खतरनाक फाइट टपा टप टपा टप टपा टप टपा टप टपा टप हँ टपा टप भनेर जस्तो हुन्छ लेट्स गो टुवर्ड्स म्याप म्यापमा हेर्न सकिन्छ अब हाम्रो डिपी को फ्लाइट अलिकति मिस होला जस्तो छ किन भन्दाखेरि ब्लेडेक्स ब्रदर हुन्छ जस्तो ब्लेडेक्स ब्रदर सर्च कनेक्ट गर्न ट्राई गर्दै हुनुहुन्छ है ओमलाई देख्न सकिन्छ डिपीको सोलन हुनुहुन्छ पप्पु हुनुहुन्छ सबैजना साथीहरू उबरै फर्ममा मिलिरहनु भएको छ खेल्नुपर्ने छ बाध्यता छ होइन अब अगाडि बढ्नको लागि यदि पिपल वाचिङ लाइभ राइट नाउ अलिकति स्क्रिनसटहरू छ कि छैन छैन रहेछ डिलिटेड स्क्रिनसट डिलिटेड डिपी पप्पु हुनुहुन्छ साइडमा अब टिभी कमर्स रहेछ नकआउट निकाल्दै एकदमै राम्रो डिपीको मेम्बर्सहरूबाट है होइन लेट्स गो टु वर्स हाम्रो टिम नम्बर एटिनको टियुको ब्रुक्सरतर्फ जानुपर्ने छ ब्रुक्सर बसिरहनु भएको छ ब्रुक्सर अब वान म्यान स्ट्यान्डिङ ब्रुक्सर मात्रै हुनुहुन्छ अमोर सरलाई रिभाइभ गर्न सक्ने सिचुएसनमा हुनुहुन्छ कि हुँदैन भन्ने हो अमोर सर होइन जाउँ अलिकति ओ झुकेको र वान बिहान नेपाली रेडियो साइडमा नकाउन्ट निकालिसक्नु भएको छ वान बी टू दिनको लागि एकदमै बसिरहनु भएको छ लास्ट टाइम वान एफसी भन्दैन ब्रोले किन भन्दाखेरि थाहा छ वान एफसी छैन भनेर डिपीको सोलन बजार हुनुहुन्छ सोलन बजार यहाँ अलिकति होल्डअप गर्नुपर्ने छ आफ्नो फिनिस खानको लागि र भन्दा भन्दै डिपीको मेम्बर्सहरू सरी अभि अब वाट द फक वाज दिस ब्रो डिपीको पप्पु हुनुहुन्छ साइडमा रिभाइभ दिँदै हुँदो रहेछ को पड्क्यो भर्खरै किलफिट इज सो फकिङ रङ यहाँ सो फकिङ लेम आइरहेको छ किलफिट डिपीको ब्लेड ब्रदर हुनुहुन्छ साइडमा डिपीको ब्लेड ब्रदर अब यसरी बस्नुपर्नेछ है अगाडि मुभिङ गर्नुपर्नेछ डिपीको मेम्बर्सहरू सबैजना जिपीको मेम्बर्सहरूलाई पनि देख्न सकिन्छ मुभिङ गर्दै हुनुहुन्छ रोटेसन चल्दैछ फुल रोटेसन र भन्दा भन्दा टिम बीको टिम डेभिडसँग अलिकति छैन फाइट परेको छ जस्तो लाग्यो मलाई किनकि सेन्टर मुभिङ गरेपछि सेन्टर होल्डअप होइन सिटी सेन्टर भिलेज सेन्टर होइन अब सानो त भिलेज होइन भिलेज सेन्टर अब अलिकति डेभलप भयो भने ठिकै छ केही छैन हामी पनि केही भन्दैनौँ होइन टिम्पीको डेभिड हुनुहुन्छ साइडमा अब अलिकति ग्वानिनलाई देख्न सकिन्छ टाइगर भी सेभेन हुनुहुन्छ ठिक छ एकदम बवाल फाइभ बिग वाचिङ लाइभ राइट नाउ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा होइन धेरै धेरै धन्यवाद टिम्पीको टाइगर भी सेभेन हुनुहुन्छ टाइगर भी सेभेनलाई देख्न सकिन्छ अलिकति अब गाडी पड्काउनु सरी ढोका पड्काउनु खोज्दै हुनुहुन्छ ढोका पड्काएर कभर सरी अलिकति एनिमीलाई हेर्ने कार्यक्रम हुनेवाला छ यो साइडमा होइन टिम बीको टाइगर भी सेभेनलाई देख्न सकिन्छ टाइगर भी सेभेन यसरी बसिरहनु भएको छ टाइगर भी सेभेन ब्रदर अब अलिकति इलिमिनेसन निकाल्नुहोस् होला टिम नम्बर एटको मेम्बर्सहरूको अगेन्स्टमा सर्च कनेक्ट गर्दै खोज्नुहुन्छ तिनीहरू फोरको मेम्बर्सहरूको अगेन्स्टमा तिनीहरू फोर र टिम नम्बर एटको बिचमा अलिकति यसरी भिडन दबाएको छ तिनीहरू फोरको टिमतर्फ जानुभयो भने मिथको ड्राग वाइफ हुनुहुन्छ यसमा जिगल देखाउँदै हुनुहुन्छ लुफी हुनुहुन्छ यसरी लुफी पनि जिगल देखाउँदै हुनुहुन्छ नोबेट वाइडी पनि अब अलिकति जिगलले देखाउँदै हुनुहुन्छ ठिक छ लेट्स गो एजिएस भन्नुभएको छ सिवाइबिएक्स तपाईँको हुनुहुन्छ एजिएसको मेम्बर्सहरू होइन कान्छा ब्रदर हुनुहुन्छ
अनि एजिएसको हाम्रो हुनुहुन्छ सोझो केटा, एजिएसको सिस एक्सडी हुनुहुन्छ सिस एक्सडी, 32 को लबी छ अचम्म लाग्यो मलाई किनकि आज अलिकति ओए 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 ल हेर न फेरि फुल स्क्रिन मादर छु किन हुन्छ कि अचम्म लाग्छ मलाई लेट्स गो टु हाम्रो एजिएसको कान्छा तर्फ जाउँ। एजिएसको कान्छालाई देख्न सकिन्छ मिथ एमपी नोबी द वाइटी पनि हुनुहुन्छ, मिथ एमपी लुफी हुनुहुन्छ साइडमा टिम अफ फोको मेम्बर्सहरू सबैजना फर्ममा फाइट लिन जानुपर्ने चाहिँ एजिएसको कान्छा ब्रदर मेक इट नक्ट आउट इलिमिनेटेड जे पनि हुनसक्छ गाह्रो पर्नसक्छ है। ओपिनियडहरू प्रज्वल ब्रदरले त्यही त ओपिनियड तर कुन टिमबाट हानेको कुनलाई हानेको कस्तो अत्तोपत्तो नभइदियो यार नेड यहाँ कस्तो एजिएक्सटिस एक्सटी हुनुहुन्छ साइडमा एकदम इलिमिनेसन चाहिँ बबाले निकाल्यो नेडले। मिथ एन्ड मिनो विद वाइडी हुनुहुन्छ साइडमा दुई किलसम्म सरी जिरो किलसम्म खाँदैन तर टोटल दुई टिम कि सबै एभ्री प्रो प्लेयर हेज इन देयर ओन टिम भन्ने जस्तै होइन है एकदम राम्रो किल्स निकाल्ने हाम्रो प्रो प्लेयर को हो त भन्दाखेरि मिथ एन्ड पिनो विद वाइडी ब्रदरको पार्टनर हुँदैन त ड्राइगो एक हो त ड्राइगो एकले पनि किल निकाल्नु भएको छैन लुफीले निकाल्नु भएको छ एकले नै दुई किल एकदमै राम्रो ओभर बबाल है ठिक छ अगाडि पछाडिको कुरा छ। अब यहाँ मिथ लुफी ब्रदर अगाडि मुभिङ गर्नुपर्ने छ होइन जुनतिर जुन जुनतिर गए राम्रो होइन भने गाह्रो छ जिन्दगी लास्ट नै। एनबिएसको हिरोज ब्रदर साइडमा के गराउनु भएको छ त भन्ने हिल ब्याटल गर्दै हुनुहुन्छ आई गेस इज गोइङ टु गेट इलिमिनेटेड राइट नाउ होइन अब जिन्दगी जन्म हुन लागिरहेको छ। एनबिएसको हिरोज ब्रदर हिल ब्याटल गरेर लुड्किने भए जस्तो लाग्यो मलाई किनकि एजिएसको सिस एक्सडी ब्रदर ओपे के भन्दैछ ब्रोले ठिक छ एजिएसको सोचो के भएर देख्न सकिन्छ सस कनेक्टर ट्राई गरिदियो हुन्छ ननिकाल्नु पर्ने पक्कै पनि तर अलिकति मुभमेन्ट मोमेन्टमले अलिकति फरक परेको छ एजिएसको कान्छा ब्रदर तर्फ जानु पर्ने छ कान्छालाई देख्न सकिन्छ त्यसरीमा होइन अब अलिकति टिम नम्बर फाइभको टिमदेखि स्टार्ट हुँदैछ टिम नम्बर फोर कम्प्लिट इलिमिनेटेड यो साइडबाट अब होइन युआर कम्फर्टेबल यु क्यान गो। जिबीको कमान्डर ब्रदर हुनुहुन्छ जिबीको कमान्डरलाई देख्न सकिन्छ कमान्डर ब्रदर पनि यहाँ अलिकति अब हिलअप गर्नुहुन्छ होला त्यही छोडा फर्स्ट एड छ हिल ब्याटल आई गेस अलिकति सक्सेसफुल चाहिँ हुँदैन भनेर म सिधै भनिदिन्छु गाइजहरू है अब नट एक त्यस्तो नराम्रो पाराले तर होइन अब इफ इज ट्राइङ लेट हिम ट्राई होइन अब एभ्रीबडी नोज द्याट द्याट इज नट गोइङ टु बी सक्सेसफुल होइन बट इज टप टु यु है अब सक्सेसफुल गराउने काम अब त्यो टिकटक बनाउनु छोडेको जिबीको कमान्डरलाई देख्न सकिन्छ साइडमा ठिकै छ होइन अब टिम पिपल वाचिङ लाइभ राइट नाउ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच। अब लेट्स गो टु वाच हाम्रो एजिएसको कान्छा ब्रदर हुनुहुन्छ साइडमा कान्छा ब्रदर नगर निकालिसक्नु भएको छ टोटल जिरो टिम किन्छ साथमा 16 पिपल लाइभ राइट नाउ होइन लाइभ अलाइभ है 16 पिपल आज पनि लुड्किनु भएको छैन ठिकै छ जिरोको मेम्बर्सतर्फ जानुपर्ने छ जिरोको अर्थ ब्रदर हुनुहुन्छ अर्थ ब्रदर इलिमिनेसनको लागि रेडी बसिरहनु भएको छ इलिमिनेसन निक्लिन्छ होला पक्कै पनि मलीको उपयोग त मलीले अलिकति अब थ्रो एभर्सको गाह्रो बन्न सक्छ अर्थ ब्रदर यो साइडमा अर्थ र लोकल ब्रदर चाहिँ कतापट्टि हुनुहुन्छ त भन्ने हो लोकल ब्रदर यो साइडमै हुनुहुन्छ होला पक्कै पनि लोकल ब्रदरतर्फ जाउँ लोकल ब्रो हुनुहुन्छ सानो फाइट दिनको लागि अगाडि अलिकति साथ दिनुपर्ने छ जिरोको मेम्बर्सहरूलाई पक्कै पनि कभर दिन सकिन्छ होला सायद सायद होइन अब टिम पिपल वाचिङ लाइभ राइट नाउ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा जिरोको अर्थ ब्रदर दुई किसिमको खातामा निकालिसक्नु भएको छ एकदमै राम्रो साइक्लोन ब्रदर सर्च कनेक्ट ट्राई गर्दै हुनुहुन्छ रिजुलाई देख्न सकिन्छ रिजु पनि अब सर्च निकाल्नुहुन्छ होला सायद एकदमै मिठो निक्लिन्छ होला भन्ने एक्सपेक्टेन्सहरू छ। जिडब्ल्यूको पिकाजुतर्फ जानुपर्ने छ टिम जिएक्स मिस्टर वक्स टिम जीको गुवान इन हुनुहुन्छ एकदमै राम्रो सबैजना सोडेर ओभरै फर्ममा 12 मात्रै अलाइभ हुनुहुन्छ अहिलेको लागि चाहिँ जिरो लोकल र जिरोको अर्थ साइक्लोन अनि रिजु भर्सेस टिम बीको गुवान इन होइन 3 र भन्दा भन्दै डेभिडबाट अलिकति यो साइडमा टाइगर V7 गट इलिमिनेटेड के भयो मैले बुझ्न सकेको छैन डेभिड पनि यो साइडमा अलिकति रिभाइभ गर्दै हुँदो रहेछ गनिनलाई हो अब लास्ट वान मेन स्ट्यान्डिङ भएपछि यस्तै छ गाह्रो होइन एजिएसले हान्नै पर्छ है एजिएस कान्छा हुनुहुन्छ साइडमा टोटल दुई टिम किल्स साथमा अगाडि बढ्दै हुनुहुन्छ किल्स निकाल्नुहुन्छ होला सायद छिटो निक्लिन्छ भन्ने एक्सपेक्टेसन्सहरू छ तर जुन बाहिर हुनुहुन्छ सोलीहरू जुन मुभिङ गरौँ छिटो छिटो होइन अरू अरू जुन मुभिङ गऱ्यो भने अलिकति गाह्रो पर्छ जुन भित्रबाट गाडन छ बाहिर होइन जिरो लुको पेम्पातर्फ जाउँ पेम्पा पनि हुनुहुन्छ उस्तै नै अब अलिकति होइन जिरोको लोकललाई देख्न सकिन्छ लेट्स गो टु वाच हाम्रो एबिएक्सको मेम्बर्सहरूतर्फ सबैजना ओभरै सुतिरहेछन् होइन सोल्टीहरू है के छैन एभ्री बडी फकिङ स्लिपिङ साइड द गेम जिरोको रिजु हुनुहुन्छ साइडमा अलिकति उफ्रिँदै उफ्रिँदै एनिमीलाई स्पट गर्न खोज्दै हुनुहुन्छ रिजुलाई देख्न सकिन्छ रिजु टिममा भन्ने कोसिसमा अरे क्या साइक्लिङ ब्रदर हुनुहुन्छ किलाम खातामा निकालिसक्नु भएको छ जिरोको अर्थ यो साइडमा सर्च कनेक्ट गर्न खोज्दै हुनुहुन्छ एजिएसको मेम्बर्सलाई नक निकालिसक्नु भएको छ सिसएक्सटी यो साइडमा र एजिएसको मेम्बर्स यो साइडबाट इलिमिनेट भइसक्नु भएको छ अलिकति गाह्रो छ जिरोको लोकल हुनुहुन्छ साइडमा जिडब्ल्यूको मेम्बर्सको अगेन्स्ट चार्जहरू कनेक्ट गर्नको लागि पेम्बा र जिरोको लोकल टोटल 8 लाइभ हुनुहुन्छ त्यही भएर अलिकति गाह्रो छ सिचुएसन टिमीको गुवानिनलाई देख्न सकिन्छ 4, 5, 6, 7, 8 लाइभ राइट नाउ अनि गेम है कहाँ छ त्यही हो पिसिबी
सिवाइबिएएक्स भएछ ओपी ब्रदर, वेलकम ब्रदर स्ट्रिम अगेन है क्या। जिरोको साइक्लोन हुनुहुन्छ, इक्लाम खाँदा निकाल्नु भएको छ। अथर ब्रदर 3 किल्स एकदमै राम्रो, टोटल 7 टिम किल्स साथमा अगाडि बढ्दै हुनुहुन्छ। जिरोको टिम पनि अहिले जिडब्ल्यूको पान्डा ब्रदर, सरी पेम्बा ब्रदर हुनुहुन्छ, सरी पिकाचु हुनुहुन्छ, पेम्बा र पिकाचु मिलेर खेल्नुपर्ने छ अलिकति इलिमिनेसन निकाल्नको लागि। फर्स्ट चिकन डिनर जिरोको लोकल हुनुहुन्छ, 3v2 सिचुएसन अलिकति खतरनाक हुनसक्छ है, कसै दाइ कसै दाइ चलाउनु भएको छ तर गाह्रो छ। जिरोको साइक्लोन हुनुहुन्छ साइडमा, जिरोको रिजु झन्डै झन्डै नकआउट हुँदै साइडमा, रिजुले अलिकति अब मैले बुझिसकेन के भयो। साइक्लोन हुनुहुन्छ साइडमा, साइक्लोन ब्रदर 2 किलसम्म खातामा निकालिसक्नु भएको छ। लोकल लाइदेखि चाहिँ लोकल पनि 1 किल आफ्नो खातामा निकाल्नु भएको छ, एकदमै राम्रो। रिअप गर्नुपर्ने बाध्यता कसैको पनि छैन होइन, र गन फाइट चलिसकेको छ, चारजना मात्रै अलाइभ हुनुहुन्छ। दिस इज 3v2 सिचुएसन, यो साइडमा टिम बीको मेम्बर्सहरू हुनुहुन्छ। ग्वानिन र इलिमिनेसन निकाल्दा निकाल्दा टिम बीको ग्वानिन यो साइडमा शीतल पर्दै एकदमै राम्रो चिकन डिनर निकालिसक्नु भएको छ। दिस वाज सो फकिङ होइन, अब अलिकति गाह्रो छ जिन्दगी। लास्ट गेम अब इरेङ्गलको हुनेवाला छ गाइजहरू होइन, अब आजको लास्ट गेम है ग्रुप बीको सेकेन्ड लास्ट डे आज चाहिँ, अनि गेम पनि अब लास्ट हुन्छ अब चाहिँ होइन, चार चार गेम भइरहेको छ, लास्ट गेम हो अब गाइजहरू। सो लेट्स सी अब अलिकति हामीलाई इन्भिटेसन फर्स्टमा आउँछ, अनि त्यसपछि आइडिया खानेर जाने हो कि इन्भिटेसन आउँछ कि के गर्ने हो, पानी खान जानुपर्छ होइन, पानी खान जानुपर्छ है। ठिक छ, स्क्रिनसट फोर्थ स्क्रिनसट पनि भयो, अब म लबीतिर जान्छु गाइजहरू, लबीतिर लागेको म चाहिँ अब इन्भिटेसन आउँछ हामीलाई होइन, अब मेरो सानोको स्क्रिनसट होइन, ग्रुप बी डे 3 है, ग्रुप बी डे 3 अब फोर्थ म्याच एङ्गलको पर्छ है, अब त्यसको पनि अपलोड गरिदिइहाल्नु भएछ। फर्स्टमा चाहिँ ल्याङ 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 लुङ लुङ लौड लसम केही नगरिकन होइन, छिटो छिटो गइहालौँ है। ग्रुप बी डे 3 ल ठिक छ, सही हो, अब इरेङ्गल लास्ट गेम, छुट्टीमा छैन नि त हाम्रो ब्रदर, 8 बजे त माखी छु के भयो, सेमी आइडी पास सेमी बीमा होइन 7:25 वाला भएको होइन, अब लास्ट गेम खै तिन गेम होइन सोल्डेहरू, झुकेर 4 गेम बनाए क्या गाह्रो पर्छ त, ए 4 गेम होइन झुकेर 3 गेम गऱ्यो भने त गाह्रो पर्छ त, सबैजना रुम खेलिरहनु भएको छ है, खेल्न चाहिँ होइन खेलिरहनु भएको छ भन्दाखेरि म त रुम बनाउने होस् चाहिँ अलिकति अनलाइनै देखिनँ मैले चाहिँ। गाह्रो छ मेरो पनि ओभर अचिभरै हो, ल इन्भिटेसन सही हो, लास्ट गेम गाइजहरू इरेङ्गल, अब हेरौँ न त कस्तो हुन्छ त भन्ने, ओभर अचिभरै हो क्या मेरो, के हो मेरो ओभर अचिभर रहेछ त, सही हो पार्टमा त, लास्ट गेम हेरौँ न त अब आजको के हुन्छ त भन्ने, ग्रुप बीको डे 3 लास्ट गेम गाइजहरू। 14 पिपल वाचिङ लाइभ राइट नाउ, धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा, थ्याङ्क यू भेरी मच है। खै सो अलिकति वाटर सटर हालेर आउँछु म चाहिँ होइन, तपाईँको ओभरै आइहाल्ने मलाई चाहिँ है,
स्ट्रिमको के भइरहेछ त हल्का भन्ने हो नाइन पिपल वाचिङ लाइभ रोड न धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच लेट्स गो टु वाच युट्युब च्यानल लिस्ट अफ नाम लाइफको के भइरहेछ त हल्का भन्ने हो केही छैन होइन अब पल्स फुल फुल बक छोडी कोही पनि आसन छोडेर भल्ला आउँदैछन् है राम्रो राम्रो अब मेरो ग्रुप नाइन ए होइन नाइन ए होइन स्क्रिम्स लङ टाइम स्क्रिम्स कास्टिङ गर्न गइरहेको छौँ होइन अब ठिक छ म त्यो फोन लाइक सोलेर आउँदै हुनुहुन्छ अब लास्ट गेम हाम्रो हुन्छ त कस्तो भनेर हेर्नुपर्ने छ हुन्छ त कस्तो कस्तो त हुन्छ त भनेर हेर्नुपर्ने हो होइन सानोको स्क्रिनसट भने ग्रुप सी ग्रुप बी डे थ्री होइन डे थ्री गइसकेको छ अब मिरामार ग्रुप बी डे थ्री अब इराङ्गल ग्रुप बी डे थ्री फोर्थ म्याच होइन सही हो एकदमै राम्रो है अब यहाँ हेर्नुपर्ने मैले मेन कुरा होइन अब कर रिजल्टमा रुम कन्डोमा दाजु यस्तो छ जिन्दगी जिन्दगीमा चार किलोभन्दा बढी क्लासमा कहिले हान्ने होइन हानेछौ हानेछ हानेछ गफन्ड हानेछ हानेछ स्टार्टिङ हाइएस्ट किल कति छ छी उयो छ किल पो हो मेरो हाइएस्ट किल ल टट्टी रहेछ त जिन्दगी त गरिबी यार छ्या कस्तो नुभ यहीँ पनि थाहा पाइन्छ कि हामी नुभ हामी नुबिज हो भनेर होइन हामी नुबिज हो भनेर यहीँ थाहा पाइन्छ क्या जुजु आइदिनु भएको छ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच होइन अब डिआइएसको स्केरी बिसी हुनुहुन्छ साइडमा डिआइएसको हाङ ब्रदरलाई देख्न सकिन्छ जिडब्ल्यूको इटाची ओपी आइसक्नु भएको छ इटाची ओपी अम्बो टु द फोन यु कम म ये हबीबी पुम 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 मैं पानी पानी हो गई पानी पानी हो गई इलेभेन पिपल वाचिङ अस लाइभ राइट नाउ धेरै धेरै धन्यवाद साथीहरू आइदिनु भएकोमा थ्याङ्क यू भेरी भेरी मच है अब यो अडियो भन्ने चिजलाई चाहिँ मैले डेस्कटप म्युट हाने मैले आफ्नो केही छैन वेआर वेटिङ आम वेटिङ आम वेटिङ वेटिङ यु पुट यु लभ एन्ड ह्यान्ड्स आउट डार्लिङ माकी चुन्री इजी कम टिङ निङ नाङ निङ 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 नुङ नाङ निङ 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 नुङ होइन ठिक छ अब अलिकति नयाँ सब्सक्राइबर्स भन्ने आइदिनु भएको छैन अहिलेको लागि चाहिँ नबढी अब सब्सक्राइब होस् थ्रु आवर लाइभ स्ट्रिम अब यसो सब्सक्राइब गरौँ गाइजहरू होइन हल्का फुल्का है एउटा हल्का फुल्का ए माम भोलि यो ब्रोकै फेरि देखाएको थियो हाम्रो ब्रोहरूले हुनुहुन्छ होइन कत्रो दिएको त नि मार्क कसो थाउजन्ड थाउजन्ड दिनुभएको थियो नि एक कति दिनुभएको ब्रदरले थाहा छ एक दिनुभएको दुई टु थाउजन्ड थ्री थाउजन्ड कति दिनुभएको ब्रदरले टोटल बाह्र सय कति हुन्छ भन्दाखेरि होइन 2500 है 3000 होइन अनि 3000 भने 4000 होइन
$48 दिएको नि त अझै भन्छ ऊ यहाँ पनि दिएको नि त ओ भाइ के के आम ब्रदरले कति धेरै दिएको यार अस्ति यार ठिकै छ अब स्टार्ट टाइम हुन लाग्छ गाइजहरू स्टार्ट टाइम कहिले हो भनेर हेरेर भनेपछि 850 आइडीमा सम्झँदो रहेछ अब अर्को चाहिँ है अर्को चाहिँ होइन अहिलेको होइन है लेट्स सी अब स्टार्ट टाइम छिटो छिटो स्टार्ट गरे राम्रो हुन्छ नगरे ठिकै छ मेरो तपाईँको इच्छा अब गाइजहरू होइन स्टार्ट टाइम कतिखेर दिनुभएको छ ब्रदरले लिल डाइगा ब्रदर हुनुहुन्छ साइडमा एजिएसको कान्छा ब्रदर हुनुहुन्छ कान्छा ब्रदर अलिकति के भयो यहाँ फोटो हेर भन्ने हुन्छ फोटो देखेको छ नि त ब्रदरको गाह्रो छ अब स्टार्ट टाइम हुनु बाँकी छ होइन अब यहाँको सानो 23 ब्रदरलाई पनि देख्न चाहिन्छ सानो 23 ब्रदर पनि हुनुहुन्छ यसरीमा यहीँ हुनुहुन्छ लिल डाइगा हुनुहुन्छ बेला पोर्स है अब ग्लेसियर कति लेभल रहेछ लेभल 1 ल ठिक छ सही हो मेरो जति नै भएपछि ठिक छैन होइन सही हो तिन भ्यू लुवा चाहिँ लाइभ रेटमा धेरै धेरै धन्यवाद यहाँको मिनाज बाटीलाई पनि दिन सकिन्छ यहाँको 16 लेभल 1 हो यो पनि ठिक छ है यहाँको सानो ब्रदर हुनुहुन्छ यो बगो पो छ त बरु ग्लेसियर लेभल 5 ग्लेसियर मिथिको थिएन यो पनि मिथिक होइन है यो लेभल फ्लो यो लेभल 4 गाइड गिल्डेड जेडन जेड ड्रैगन डीपी 28 लेवल 4 मा की चुनरी ठीक छ स्टार्ट एम ऑन लास्ट गाइस वी आर वेटिंग है अब वी आर वेटिंग अब 8 पीपल वाचिंग लाइव राइट नाउ धेरै धेरै धन्यवाद साथीहरु आइदिनु भएकोमा थैंक यू वेरी वेरी मच हैन फर जोइनिंग आवर स्ट्रीम थैंक यू वेरी वेरी मच गाइस अब अलिकति यहाँ हैन आइदिनु भएकोमा धेरै धेरै मनदेखि नै अब शुभ के अरे धन्यवाद भन्न चाहन्छु म सबैजनालाई 70 युल वाचिङ अस लाइभ राइट नाउ धेरै धेरै धन्यवाद थ्याङ्क्स गाइस थ्याङ्क्स एभ्री बडी थ्याङ्क्स होइन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँ मैले हेरेको छु क्या माकि यहीँ भएर छ होइन फुल है ए आइको लिल टाइगालाई देख्न चाहिन्छ लिल टाइगा हुनुहुन्छ जसमा लिल टाइगालाई देख्न चाहिन्छ एकदम राम्रो फुल चिल होइन फुल चिल हो स्टार्ट टाइम हुन लाग्छ स्टार्ट टाइम कतिखेर मलाई थाहा छैन होइन त्यस्तो खानासाना खाने कामहरू छैन हाम्रो मैले अघि अहिले लुटाइदिइसकेँ अघि नै खानेकुरा सानेकुरा खाइदिएको होइन केही छैन है दरेसको साथमा हाम्रो गेम पनि स्टार्ट भइसकेको छ गाइजहरू लेट्स सी कस्तो हुनेवाला छ त भन्ने अब हेरौँ न त होइन अब के जान्छ त होइन फुल अब हेरौँ अक्की अक भन्न गइरहेको छ गेम स्टार्टेड होइन डिआइएसको स्केरी बिसी हुनुहुन्छ साइडमा स्केरी बिसीलाई देख्नुहुन्छ डिआइएसको अङ्कित ब्रदर हुनुहुन्छ डिआइएसको हन्टरलाई देख्न सकिन्छ 17 पनि हुनुहुन्छ मिथ एनपी मिस्टर जेरक्स पनि हुनुहुन्छ यो साइडमा है मिथको ड्राइग वाइके ब्रदरलाई पनि देख्न सकिन्छ ड्राइग वाइके ब्रदरको कपडा चाहिँ मलाई लास्टै मनपर्छ है यो रोयल बासवाला हो सिजन 17 होइन हो बरे भगवान् यो सिजन 17 होइन यो कहिलेको सिजन 17 हो यो हुन चाहिँ होइन ठिक छ मिथ एन्ड बी लुफीलाई देख्न सकिन्छ मिथ एन्ड बी लुफी पनि हुनुहुन्छ छिल्मा बसिरहनु भएको छ एकदमै राम्रो 5 पिपल वाचिङ लाइभ राइट नाउ धेरै धेरै धन्यवाद साथीहरू होइन होइन धेरै धेरै धन्यवाद है थ्याङ्क यू गाइजहरू हल्का फुल्का अब यस्तै छ बाँकी कुराहरू चाहिँ हाम्रो अलिकति च्याटमा फेरि ब्रदरहरू आइदिनु भएको छ र ठिक छ गाइज अब स्ट्रिम स्टार्ट भइसकेको छ होइन अब प्लेन पनि उठ्छ एआईको लिल डाइगालाई देख्न सकिन्छ साइडमा अब प्लेन पाथ हेर्नुपर्ने चाहिँ प्लेन पाथ यस्तो छ हाम्रो सुटिङ रेन्जको एरियाबाट स्टार्टेड हुँदै रोजक स्कुल छुएर सिधै नोबोरेप नैको एरियामा एन्ड अप हुनेवाला छ जो जो आइदिनु भएको छ धेरै धेरै धन्यवाद 4 पिपल वाचिङ लाइभ राइट नाउ थ्याङ्क्स फर वाचिङ गाइजहरू मिथ एन्ड बी मिसेस जिरक्सतर्फ जानुपर्ने छ जिरक्स ब्रदर हुनुहुन्छ एकदमै राम्रो सिलमा हो होइन डिआइएस अङ्कित ब्रदर पनि हुनुहुन्छ डिआइएस अङ्कित ब्रदर अगाडि बढ्नुपर्ने बाध्यता डिआइएसको स्केरी बिसी हुनुहुन्छ है मिथ एन्ड बी मिस्टर जिरक्स होइन अगाडिपट्टि हेर्दा एजिएसको कावासोपी हुनुहुन्छ एजिएसको सोजो केटा एजिएसको काम छ एजिएसको सिस्याक्स दी यहाँको लिल टाइगा अहिले झरिसकेको भनेको हाम्रो डिपीको मेम्बर्सहरू मात्रै हुनुहुन्छ अलिक आँखाबाट अलिकति झरिसक्नु भएको छ ठिक छ एकदमै राम्रो है मेरो काम देखेर मैले हेडफोन तल राखेको गाडीहरू आवाज चाहिँ आउँछ होइन केही छैन है मैले चाहिँ सुन्दिनँ होइन केही छैन नसुनेर केही हुँदैन होइन
लेट्स गो टु अस डिपीको पप्पु तर्फ जानु भन्छ डिपीको पप्पुलाई देख्न सकिन्छ साइडमा पप्पु पप्पु ब्रदर हुनुहुन्छ चिल्ला बसिरहनु भएको छ सोलन ब्रदर हुनुहुन्छ ओम ब्रदरलाई देख्न सकिन्छ साइडमा अब डिआइएसको स्केरी बिसी हुनुहुन्छ डिआइएसको अङ्कित ब्रदर डिआइएसको हन्टर एक्स